Namaste, Namaste. good afternoon, and welcome to the webinar series to strengthen the construction sector of Nepal. This 4-week-long program is presented by USAID's Nepal Reconstruction Engineering Services project and managed by CDM Smith. I am Tripti Giri, currently working as Project Control Support Officer at CDM Smith Nepal office, and I'm also your MC for today. हाम्रो आजको वेबिनारको टपिक रहेको छ schedule updates and earned value analysis in construction projects. हाम्रो प्रेजेन्टरमा हुनुहुन्छ CDM Smith को तर्फबाट Project Control Specialist NRES प्रोजेक्टको मिस्टर यमन्त राज निरौला र हाम्रो गेस्ट स्पिकरमा हुनुहुन्छ Senior Vice President of Federation of Contractors Association of Nepal मिस्टर निकोलस पाण्डे. हाम्रो यो आजको प्रोग्राम 1 घण्टा लामो हुनेछ. यो हाम्रो 11 टपिकको वेबिनार सिरिज मध्येमा एक टपिक हो. आजको प्रोग्राम यस प्रकार छ. हामी सुरुमा ओपनिङ गरेपछि हामी प्रेजेन्टेसन तिर लाग्ने छौं. about 30 minutes को प्रेजेन्टेसन पछि हामीले क्वेशन एन्ड आन्सर लिने छौं. हाम्रो गेस्ट त्यसपछि हाम्रो गेस्ट स्पिकर रिमार्क्स अनि त्यसपछि हामीले हाम्रो प्रोग्राम क्लोज गर्ने छौं. यहाँहरुलाई कुनै पनि क्वेशन सोध्नु परेमा यहाँहरुको स्क्रिनको राइट साइडमा यो स्लाइडमा पनि हेर्न सक्नुहुन्छ. त्यहाँ Q&A सेसनको बटन रहेको छ. त्यसबाट हामीलाई क्वेशन सोध्न सक्नुहुनेछ. यहाँहरुले रिटन क्वेशन थ्रुआउट द प्रेजेन्टेसन हामीलाई सेन्ड गर्न सक्नुहुन्छ. हामी त्यो क्वेशनहरु हाम्रो QA सेसन प्रेजेन्टेसन सकिने लगत्तैको सेसनमा लिने छौं. हाम्रो टाइमको अभाव परेमा हामीले यहाँहरुलाई रिटन रेस्पोन्स पनि प्रेजेन्ट गर्ने छौं. हाम्रो क्वेशन एन्ड आन्सर सेसन म्याक्सिमम अफ 15 मिनेट्स को हुनेछ. के नोट्सहरु यहाँहरुलाई प्रस्तुत गर्न चाहे. हाम्रो यो सेसन रेकर्ड भइरहेको छ. सो यहाँहरुलाई हामी प्रेजेन्टेसन मटेरियल यो रेकर्डिङ सहितको प्रेजेन्टेसन मटेरियल यहाँहरुलाई प्रेजेन्ट गर्ने छौं. हाम्रो प्रेजेन्टेसन कन्टेन्ट सबै इंग्लिशमा भए तापनि हाम्रो प्रेजेन्टर र गेस्ट स्पिकरले दुईटै इंग्लिश र नेपालीमा यहाँहरुलाई प्रस्तुत गर्नुहुनेछ. प्रेजेन्टरहरुले उहाँहरुको भिडियो पनि आफूले बोलेको बेलामा अन गर्नु नै हुन्छ. सो यहाँहरुले प्रेजेन्टरहरुलाई देख्न पनि सक्नुहुन्छ विथ द शेयरिङ अफ द स्क्रिन. हाम्रो यो प्रेजेन्टेसनको लागि पनि यहाँहरुको फिडब्याकको लागि हामीले एउटा लिंक शेयर गर्ने छौं टुवर्ड्स द एन्ड अफ द प्रोग्राम. त्यो लिंकमा प्लिज फिडब्याक पनि भर्दिनुस् र यहाँहरुलाई सर्टिफिकेट अफ पार्टिसिपेसन पनि प्रेजेन्ट गरिनेछ. सो अहिलेको लागि टु स्टार्ट द प्रोग्राम मैले निम्त्याउन गइरहेको छु मिस्टर राजीव थापा. उहाँ हाम्रो डाइरेक्टर अफ अपरेशन्स एन्ड प्रोक्योरमेन्ट एन्ड नेपाल कन्ट्री रिप्रेजेन्टेटिभ फर CDM स्मिथ हुनुहुन्छ. राजीव सर, can you please open the session? Thank you. Yeah, thank you, Prithvi. Namaste, good afternoon. यहाँहरु सबैलाई आजको यो वेबिनार सिरिजमा स्वागत छ. मलाई जहाँसम्म लाग्छ यहाँहरु मध्ये कतिपय धेरै अटेन्डिजलाई चाहिँ पुनः स्वागत छ. हामीले चाहिँ वेबिनार सिरिज चाहिँ जुलाई 15 देखि सुरु गरेका थियौं. अहिले सम्ममा हामीले 5 वटा वेबिनार्स कम्प्लिट गर्यौं. यो हाम्रो 6th वेबिनार हो अनि यसमा पार्टिसिपेसन र रेजिस्ट्रेसन एकदम इन्करेजिङ छ, जसले गर्दाखेरि हामीहरुलाई पनि धेरै हौसला भएको छ. अनि यो कार्यक्रम चाहिँ USAID को नेपाल रिकन्स्ट्रक्सन इन्जिनियरिङ सर्भिसेस प्रोजेक्टले यो होस्ट गरिरहेछ. अनि USAID चाहिँ नेपालमा विगत 7 दशकदेखि विकास साझेदारको रूपमा विभिन्न विकास आयोजनाहरुमा चाहिँ कार्यरत छ. सुरुवातमा भनौं न यहाँ फर्स्ट रोड नेटवर्क्स, अब टेलिफोन नेटवर्क्स देखि अब हेल्थ सेक्टरमा मलेरिया इराडिकेसन अनि त्यस्तै अब फुड सेक्युरिटी, एग्रिकल्चर, एजुकेसन, हेल्थ, अब विभिन्न सेक्टर्समा काम गरिरहेछ. र विगतमा केही वर्षदेखि चाहिँ डिजास्टर रिस्क रिडक्सन, रिकन्स्ट्रक्सन एन्ड रेजिलियन्समा पनि काम गरिरहेछ. त्यस अन्तर्गतको यो हाम्रो प्रोजेक्ट पनि DR4 भन्छ मा पर्छ. हामी चाहिँ अब यो रिकन्स्ट्रक्सन अफ हेल्थ एन्ड एजुकेसन फेसिलिटिजमा हामी इन्भल्भ छौं. अनि त्यस्तै DR4 ले चाहिँ अन्य विभिन्न अरु कार्यक्रमहरु पनि चलाइरहेको छ. त्यसमा चाहिँ डिजास्टर रिस्क रिडक्सन र म्यानेजमेन्ट सम्बन्धी परियोजनाहरु पनि सञ्चालन भइरहेको छ. र जहाँसम्म CDM स्मिथ हामी यो NRES नेपाल रिकन्स्ट्रक्सन इन्जिनियरिङ सर्भिसेस प्रोजेक्ट म्यानेज गरिरहेका छौं. हामी चाहिँ ग्लोबल इन्जिनियरिङ फर्म हो. हामी चाहिँ 1947 मा यो कम्पनीको इस्टाब्लिशमेन्ट भएको थियो USA मा.
अनि अहिले पनि हेडक्वार्टर युएसए बस्टनमा छ, तर हामी संसारभरि नै काम गर्छौँ र हाम्रो एरिया अफ स्पेशलिटिज अब इन्जिनियरिङमा अब भनौँ न अब प्लानिङ डिजाइन कन्स्ट्रक्सन विभिन्न फिल्ड बाहेक प्रोग्राम म्यानेजमेन्ट पनि हाम्रो वान अफ द कोर एरियाज हो। हामी धेरै ठुलो प्रोजेक्ट्सहरूको प्रोजेक्ट म्यानेजमेन्ट कन्सल्टेन्ट्स प्रोग्राम म्यानेजमेन्ट कन्सल्टेन्ट्स भएर पनि काम गर्छौँ र त्यही अनुभवको आधारमा र हामी नेपालमा अहिले गरिरहेको कामको पनि सन्दर्भलाई लिएर हाम्रो लास्ट वेबिनार र यो वेबिनार चाहिँ यो प्रोजेक्ट म्यानेजमेन्ट सम्बन्धी एकदम एउटा कोर एरिया छ प्रोजेक्ट कन्ट्रोल, त्यसमा फोकस छ। लास्ट वेबिनारमा हामीले प्लानिङ र स्केड्युलिङ बारेमा यहाँहरूलाई केही सूचना दिने कोसिस गर्यौँ। आजको कार्यक्रममा चाहिँ स्केड्युलिङ कसरी गरिन्छ त, यसको अपडेट्स कसरी गरिन्छ, यसलाई म्यानेज कसरी गरिन्छ र अब भनौँ न प्रोजेक्टको यो प्रोग्रेसलाई कसरी मोनिटर र कन्ट्रोल गरिन्छ भन्ने टेक्निक्समा चाहिँ हामी कुरा गर्न जाँदैछौँ। यसको लागि चाहिँ हाम्रो सिडेम स्मिथको हाम्रो एक्सपर्ट हाम्रो नेपालको चाहिँ प्रोजेक्ट कन्ट्रोल म्यानेजर हेमन्त निरोलाजी चाहिँ यसको मेन प्रेजेन्टर हुनुहुन्छ। हेमन्त निरोलाजी चाहिँ बाई ट्रेनिङ बाई प्रोफेसन सिभिल इन्जिनियर हुनुहुन्छ। त्यस्तै उहाँले चाहिँ प्रोजेक्ट म्यानेजमेन्ट इन्स्टिट्युट युएसएबाट प्रोजेक्ट म्यानेजमेन्ट प्रोफेसनल सर्टिफिकेसन पनि लिनुभएको छ र उहाँ चाहिँ लास्ट 15 इयर्सदेखि विभिन्न किसिमका प्रोजेक्ट्सहरूमा चाहिँ प्रोजेक्ट कन्ट्रोल्स इभन एज प्रोजेक्ट म्यानेजर कन्स्ट्रक्सन सुपरभिजन विभिन्न इन्जिनियरिङ र कन्सल्टिङ फङ्सन्सहरूमा काम गरेर आउनु भएको छ र उहाँको जो निश्चय एरिया चाहिँ यो प्रोजेक्ट म्यानेजमेन्ट प्रोजेक्ट कन्ट्रोल्स हो र म आशा गर्छु आजको कार्यक्रमबाट यहाँहरूले चाहिँ केही युजफुल इन्फर्मेसन हासिल गर्न सक्नुहुनेछ। यति भन्दै म आजको प्रेजेन्टर मिस्टर यमन्तराज निरोलालाई रिक्वेस्ट गर्दछु। प्लिज यमन्तजी प्लिज गो अहेड। थ्याङ्क यू। नमस्कार सबैजनालाई। म यमन्तराज निरौला। I am working as a project control specialist in Nepal Reconstruction Engineering Services project funded by USAID. And today I am going to talk about very important aspect of planning, scheduling and controlling of any kind of project, but we will be focusing on construction project, what we call is on-value management system and schedule updates. The title of this webinar and presentation is Schedule Updates and On-Value Management in Construction Projects. We have these objectives. आज चाहिँ हामी यो construction schedule लाई कसरी अपडेट गर्ने र on value management का इन्डिकेटरहरू कसरी एप्लाई गर्ने for the benefits of the project भनेर डिस्कस गर्छौं। We have this kind of objectives to understand how to update the project schedules and use them to monitor and control a project, to review on value management system, to define and describe the difference between plan value, on value and actual cost, and to describe cost and schedule performance indices, to understand the techniques for schedule analysis and forecasting. हामी forecasting का कुराहरु पनि गर्छौं, prediction का कुराहरु गर्छौं, हाम्रो trend analysis हेरेर चाहिँ हाम्रो प्रोजेक्ट को फ्युचर हेल्थ कस्तो रहन्छ, कहिलेसम्म कम्प्लिट हुन्छ, कति बजेटमा कम्प्लिट हुन्छ र एट द एन्ड हामी कति भेरिएन्समा रहन्छौं भन्ने कुराहरु पनि डिस्कस गर्छौं। Also participants can describe the schedule compression techniques, which is very important tool to get the project back on track. So यी अब्जेक्टिभहरुलाई आधार मानेर हामी डिस्कस गर्छौं। आजको एजेन्डा भनेको चाहिँ यो टपिक्स वाइज चाहिँ सब्सिक्वेन्ट स्लाइडहरुमा के कन्टेन्ट्स छ भनेर देखाउन खोजिएको छ। बेसलाइन शेड्युल एन्ड अपडेट्स, बेसलाइन शेड्युल भनेको के हो र चाहिँ कसरी अपडेट गर्ने इन टर्म्स अफ एक्जिक्युसन अफ प्रोजेक्ट भनेर डिस्कस गर्छौं। त्यसमा इम्पोर्टेन्स अफ शेड्युल अपडेट्स, यसको इम्पोर्टेन्स के छ र यसले हामीलाई कसरी बेनिफिट गर्छ भन्ने कुरा डिस्कस गर्छौं। अन भ्यालु म्यानेजमेन्ट सिस्टम का बेसिक एलिमेन्टहरु, टर्मिनोलोजीहरु, बेसिक टर्मिनोलोजी, की परफर्मेन्स इन्डिकेटर्स र इनपुट्स र आउटपुटका कुराहरु पनि गर्छौं। र अघि नै भने मैले फोरकास्टिङ प्यारामिटर्सका कुराहरु गर्छौं, प्रोजेक्टको हेल्थलाई फोरकास्ट गर्छौं,
र एक्जाम्पलमा हामी डिस्कस गर्छौँ एज अ प्र्याक्टिस। अब यो चाहिँ दोहोरो सेसन नभएको कारणले गर्दा म्युचुअल प्र्याक्टिस चाहिँ गर्न नसकिए तापनि यहाँ चाहिँ मैले डिमोन्स्ट्रेट गरेर देखाउन खोजेको छु एज अ एक्जाम्पलको रूपमा अर्न भ्यालु म्यानेजमेन्ट सिस्टमलाई कसरी एप्लाई गर्न सकिन्छ हाम्रो प्रोजेक्टमा भनेर। त्यस्तै लास्टमा हामी सेड्युल कम्प्रेसन टेक्निक्सका कुरा गर्छौँ। अब हामीले हाम्रो फ्राइडेको सेसनमा प्लानिङ एन्ड सेड्युलिङ फर कन्स्ट्रक्सन प्रोजेक्ट भन्ने थियो र त्यसमा हामीले सेड्युलिङका विभिन्न एस्पेक्टहरूलाई कुरा गऱ्यौँ। सेड्युल कसरी क्रिएट गर्ने र सेड्युलिङ प्रोसेसका कुरा गऱ्यौँ, स्कोपका कुरा गऱ्यौँ र क्रिटिकल पाथका कुरा गऱ्यौँ, धेरै कुराहरू गऱ्यौँ र त्यसमा बेसलाइन सेड्युलका पनि कुरा आएको थियो। र अब बेसलाइन सेड्युल भनेको के हो? हामीले हाम्रो एक्टिभिटीहरूलाई चाहिँ सिक्वेन्स गरेर ड्युरेसन असाइन गरेर र विभिन्न रिसोर्सहरू असाइन गरेर एउटा सेड्युल क्रिएट गर्छौँ विच इज द लिस्ट अफ एक्टिभिटिज द्याट आर प्लान टु बी एक्कम्प्लिस्ड एट various dates according to the agreed upon plan. So this is the baseline schedule. Once it is approved by the stakeholders, donors, client or project owner, the generated agreed upon plan is called the baseline schedule. The optimized and agreed to plan is used as a baseline for measuring progress and monitoring change. यो baseline किन भनेको भन्दा यसलाई आधार मानेर हामी प्रोजेक्टको फ्युचर एक्टिभिटिज प्रोग्रेसहरूलाई मोनिटर गर्ने भएको भएर यसलाई बेसलाइन शेड्युल भनिएको हो। र बेसिकली बेसलाइन डेट शेड्युलिङ सफ्टवेयरमा लाइक फर एक्जाम्पल प्रिमाभेरा एमएस प्रोजेक्ट र अरू प्लानिङ सफ्टवेयरहरूले चाहिँ बेसलाइन डेट्सलाई इच एक्टिभिटीको हरेक एक्टिभिटीको बेसलाइन डेट्सलाई फ्रिज गरेर रेकर्ड गरेर त्यो ओभरअल शेड्युललाई एउटा कपीको रूपमा बेसलाइन बनाउँछ र त्यो कपी बेसलाइनको आधारमा एक्चुअल डाटा प्रोग्रेस डाटा इनपुट गरेर चाहिँ एनालाइज गरेर हामी प्रोग्रेस ट्र्याकिङ गर्छौं। यो चाहिँ थ्रु आउट द लाइफ अफ द प्रोजेक्ट गरिन्छ। अब शेड्युल अपडेट भनेको के हो? हामीले बेसलाइन त बनायौं जसमा एक्टिभिटीहरू छन्, सिक्वेन्स छ, विभिन्न डेट्सहरू छन्, एउटा ओभरअल कम्प्लिट प्लान छ र त्यो प्लान मात्रै बनाएर पुगेन, बेसलाइन मात्रै बनाएर पुगेन, त्यो प्लान अनुसार एक्चुअल हामीले कति फलो गरिरहेका छौं कि छैनौं भन्ने जान्नको लागि एक्चुअल फिल्ड डाटाहरूलाई लिएर आएर इनपुट दिनुपर्ने हुन्छ। त्यहाँ जस्तै कुनै एक्टिभिटी कहिले सुरु भयो, कहिले फिनिश भयो र पार्टिकुलर स्टेटस डेटमा आजको दिनसम्म, जस्तै हामीले आज अपडेट गरिरहेका छौं भने आजको दिनसम्ममा पार्टिकुलर एक्टिभिटीको फिजिकल प्रोग्रेस पर्सेन्ट एज पर साइट एकम्प्लिसमेन्ट रिपोर्ट अनुसार, साइट रिपोर्ट अनुसार कस्तो छ भन्ने कुरा सेड्युलिङ सफ्टवेयरमा इनपुट दिन्छौं र त्यसलाई रिसेड्युल गर्छौं, अपडेट गर्छौं, त्यसलाई सेड्युल अपडेट भनिन्छ। र यो अपडेट चाहिँ रेगुलर बेसिसमा गर्नुपर्छ। एज अ प्र्याक्टिस विकली हुन सक्छ, फोर्टनाइटली हुन सक्छ, मन्थली हुन सक्छ र साइट मोनिटरिङको केसमा, प्रोग्रेस क्लोज मोनिटरिङको केसमा विकली गरिन्छ र म्यानेजमेन्ट लेभलमा रिपोर्टिङ गर्नुपर्दा मन्थली पनि गर्न सकिन्छ र क्लाइन्टलाई रिपोर्टिङ गर्नुपर्दा मन्थली पनि गर्न सकिन्छ। र जुन डेटमा हामी चाहिँ शेड्युल अपडेट गर्छौं, एक्चुअल साइट प्रोग्रेसको डाटा लिएर अपडेट गर्छौं, त्यसलाई डाटा डेट, अपडेट डेट, टाइम नाउ अथवा स्टेटस डेट भनिन्छ। यो चाहिँ डिफ्रेन्ट शेड्युलिङ प्लेटफर्ममा डिफ्रेन्ट टर्म छ। जस्तै एमएस प्रोजेक्टमा स्टेटस डेट भन्छ, प्रिमाभेरामा डाटा डेट भन्छ भने अरू प्लेटफर्ममा अरू नै नाम दिएको हुन्छ, जस्तै अपडेट डेट, टाइम नाउ, व्हाटएभर एल्स। The current data date is the field Primavera uses to record the data date. Especially यो प्रेजेन्टेसन चाहिँ Primavera सफ्टवेयरको बेसिसमा लिएर बनाएको भएर हामी Primaveraका कुराहरू चाहिँ बीचबीचमा गरिरहन्छौं। अब शेड्युल अपडेटको इम्पोर्टेन्स के हो त? किन गर्नुपर्छ? किन यो महत्त्वपूर्ण छ र यसले
हामीलाई कुन हिसाबमा सहयोग गर्छ र प्रोजेक्ट इफेक्टिभ मोनिटरिङको लागि भन्ने कुरा देखाउन सकिएको छ। यसले चाहिँ प्रोजेक्टमा कुनै डिले भइरहेको छ कि छैन, हामी शेड्युल टाइमलाइनबाट, कस्ट बेसलाइनबाट, स्कोप बेसलाइनबाट कति डिले छौँ, बिहाइन्ड छौँ अथवा पछाडि छौँ, एकम्प्लिस गरिरहन सकेका छौँ कि छैनौँ भन्ने कुरा देखाउँछ एज अफ द्याट पार्टिकुलर डाटा डेट। र त्यो देखाइसकेपछि अभियसली हामी स्ट्र्याटेजी बनाउँछौँ ती डिलेहरूलाई मिटिगेट गर्ने, रिड्युस गर्ने, ओभरकम गर्ने। त्यसैले शेड्युल अपडेटले हामीलाई मिटिगेसन अफ डिलेजमा पनि हेल्प गर्छ। र यो चाहिँ एउटा शेड्युल अपडेट चाहिँ प्रोजेक्ट स्टेटस रिपोर्टिङको महत्त्वपूर्ण टुल भएको कारणले it keeps all the project team informed of the health of the project, actual health of the project, in terms of meeting those targets and baseline. It also helps management level decisions for allocation of resources to complete the work in time. Suppose कुनै एक्टिभिटी डिले भइरहेछ के कारणले भन्दाखेरि ल्याक अफ रिसोर्सेसको कारणले, त्यो हामीले शेड्युल अपडेटबाट मात्रै थाहा पाउन सक्छौँ र त्यो एक्टिभिटीहरू आइडेन्टिफाई गरिसकेपछि म्यानेजमेन्ट लेभलमा हाइलाइट गरेर मलाई यो एक्टिभिटीको लागि रिसोर्सेसहरू चाहियो भनेर रिक्वेस्ट गर्न सक्छौँ। It provides financial and timeline related forecast. यो फोरकास्टका कुराहरू अघि पनि भने हामी फ्युचर स्लाइडमा, नेक्स्ट स्लाइडहरुमा फोरकास्ट कसरी गर्ने भन्ने कुरा गर्छौं। यो शेड्युल अपडेटबाट नै सम्भव छ। It allows team to consider fast tracking and crashing of schedule to meet the project delivery deadline. यो कुरा पनि हामी शेड्युल कम्प्रेसन टेक्निक भन्ने स्लाइडमा कुरा गर्छौं र डिले भएको खण्डमा, टाइमलाइन मिट नभएको खण्डमा प्रोजेक्टलाई ब्याक अन ट्र्याक कसरी ल्याउने भन्ने टुल्सहरु फास्ट ट्र्याकिङ र क्रैशिङ हुन्, यिनीहरुको बारेमा पनि डिस्कस गर्छौं। यो फास्ट ट्र्याकिङ र क्रैशिङ गर्ने वातावरण बनाउन, एउटा आधार बनाउन शेड्युल अपडेटले अहम भूमिका खेल्छ। अब अघि नै भने यो प्रेजेन्टेसनको टाइटल नै अन भ्यालु म्यानेजमेन्ट भएको कारणले हामी फोकस अन भ्यालु म्यानेजमेन्टमा गर्छौं। अन भ्यालु म्यानेजमेन्ट भनेको के हो भन्ने कुरादेखि लिएर यसका विभिन्न एस्पेक्टका बारेमा कुरा गर्दै जाने क्रममा यो इन्ट्रोडक्टरी स्लाइड हो र यसले चाहिँ अन भ्यालु म्यानेजमेन्ट के हो भन्ने कुरा बताएको छ। अन भ्यालु म्यानेजमेन्ट इज अ टेक्निक युज्ड टु ट्र्याक द प्रोग्रेस एन्ड स्टेटस अफ अ प्रोजेक्ट एन्ड फोरकास्ट the likely future performance of the project. अघि नै कुरा गरे, यसले चाहिँ रियल टाइममा क्वान्टिटेटिभ बेसिसमा चाहिँ प्रोजेक्टको प्रोग्रेस ट्र्याक गर्छ एज अफ स्टेटस डेट और डाटा डेट, र यसले फ्युचर पर्फर्मेन्सको फोरकास्ट पनि गर्छ, अनुमान गर्ने इन टर्म्स अफ टाइमलाइन एन्ड बजेट। एबीएम टेक्निक इन्टिग्रेट्स द स्कोप, शेड्युल एन्ड कस्ट। तीनटा बेसलाइन हुन्छ हाम्रो, जसलाई कम्बाइनली हामी पर्फर्मेन्स मेजरमेन्ट बेसलाइन भन्छौं। स्कोप बेसलाइन, शेड्युल बेसलाइन र कस्ट बेसलाइनलाई इन्टिग्रेट गर्छ। स्कोप भनेको फिजिकल वर्क डन, टु बी डन और टु बी डन एट द साइट, शेड्युल भनेको टाइमलाइन, कस्ट भनेको बजेट। यी तीनटा कुराहरूलाई इन्टिग्रेट गरेर चाहिँ विभिन्न इन्फर्मेसनहरू, काम लाग्ने जरुरी इन्फर्मेसनहरू प्रोजेक्टको हेल्थ र फोरकास्टको लागि जेनेरेट गर्ने काम गर्छ। गुड प्लानिङ कपल विथ effective use of on value management technique will reduce a large amount of issues arising out of schedule and cost overruns. Project delay भएको कारणले आउने इस्युहरू, कस्ट ओभररन भएको कारणले आउने इस्युहरूलाई ahead of time आइडेन्टिफाई गरेर मिटिगेसन मेजरहरू प्रपोज गर्न सकिन्छ एज अ पार्ट अफ गुड प्लानिङ। यो एज अ पार्ट अफ गुड प्लानिङको कम्पोनेन्ट पनि अन भ्यालु म्यानेजमेन्ट टेक्निक हो। EBM technique answers a lot of questions to the stakeholders in a project related to the performance of the project. जस्तै प्रोजेक्टका विभिन्न स्टेकहोल्डरहरू हुन्छन्, क्लाइन्ट, कन्ट्र्याक्टर, बेनिफिसियरी, लोकल गभर्नमेन्ट अथोरिटिज, यी सबै स्टेक होल्डरका जिज्ञासाहरू प्रोजेक्टको हेल्थका बारेमा, प्रोजेक्ट कसरी गइरहेको छ, हामी टार्गेट कसरी मिट गरिरहेका छौँ कि छैनौँ, कहिले मिट गर्छौँ, प्रोजेक्ट कहिले सकिन्छ र यस्ता कुराहरू एज अ हाम्रो प्र्याक्टिकल एक्जाम्पललाई हेर्दा पनि विभिन्न स्टेक होल्डरका जेनरल प्रोजेक्ट रिलेटेड क्वेसनहरूलाई आन्सर गर्ने काम पनि गर्छ। प्रोजेक्ट कहिले सम्पन्न हुन्छ, यो रेटमा जाँदाखेरि, र प्रोजेक्ट कति बजेटमा सम्पन्न हुन्छ, यस्ता कुराहरू विभिन्न क्वेसनहरू हुन्छन् कम्युनिटीका स्टेक होल्डर्सका, ती क्वेसनहरूलाई आन्सर गर्ने काम पनि गर्छ। र यी स्पेसिफिक क्वेसनहरूको बारेमा नेक्स्ट स्लाइडमा कुरा गर्छौँ हामी। EBM technique can be used to show past performance of the project. भनिहाले करेन्ट और पास्ट पर्फर्मेन्सलाई एनालाइज गरेर
चाहिँ फ्युचरलाई प्रेडिक्ट गर्ने काम हो अन भ्यालु म्यानेजमेन्ट सिस्टमको र बाई युज अफ स्ट्याटिस्टिकल टेक्निक जुन चाहिँ स्ट्याटिस्टिकल टेक्निकबाट प्रेडिक्ट गर्ने काम गर्छ अन भ्यालु म्यानेजमेन्ट सिस्टमले। अब प्रिभियस स्लाइडमा स्टेक होल्डर्सका विभिन्न क्वेसनहरूको बारेमा कुरा गऱ्यौँ। के क्वेसन आन्सर गर्न सकिन्छ त अन भ्यालु म्यानेजमेन्ट सिस्टमबाट भन्दाखेरि करेन्टली हाउ मच आर वी अन्डर ओर ओभर बजेट एट दिस टाइम एज अफ टुडे हामी कति बजेटभित्र छौँ अथवा छैनौँ भने कति बाहिर छौँ, कति बजेटलाई क्रस गरेछौँ, कति चाहिने भन्दा बढी अमाउन्ट खर्च गरिरहेका छौँ त्यो पार्टिकुलर स्कोप बेसलाइनको लागि अग्रेड स्कोपको लागि भन्ने कुराको आन्सर गर्छ। करेन्टली हाउ मच वी आर गेटिङ आउट अफ एभ्री रुपिज ओर डलर वी स्पेन्ड इन्टु द प्रोजेक्ट। 1 रुपियाँ खर्च गर्दाखेरि कति खर्च गरे बापत कति हामीले ब्याक पाइरहेछौँ इन टर्म्स अफ कस्ट। लाइक हामीले चाहिँ सर्टेन अमाउन्ट खर्च गरेर त्यसको एक्चुअल आउटपुट एक्चुअल रेभेन्यू कति जेनेरेट गरिरहेछौँ भन्ने कुराहरू पनि आन्सर गर्छ। करेन्टली हाउ मच आर वी बिहाइन्ड अर अहेड सेड्युल, यो त जनरल कुरा हो इन टर्म्स अफ टाइम लाइनको कति बिहाइन्ड र अहेड छौँ, कति अगाडि गइरहेछौँ, छैन भने कति पछाडि छौँ सेड्युलबाट। करेन्टली एट वाट रेट वी आर प्रोग्रेसिङ कम्पेयर टु द प्लान प्रोग्रेस रेट, यो रेट अफ प्रोग्रेसका कुरा गरेको छ। इफिसियन्सीका कुराहरूको पनि आन्सर गर्न सकिन्छ। कति पर्सेन्टको इफिसियन्सीमा काम गरिरहेछौँ, जस्तै हामीले 100%मा काम गर्ने प्लान थियो भने कति पर्सेन्टको इफिसियन्सीमा काम गरिरहेका छौँ। हाउ मच विल द प्रोजेक्ट कस्ट बेस्ड अन करेन्ट कस्ट पर्फर्मेन्स, यो अहिलेको ट्रेन्ड कस्टको ट्रेन्ड अनुसार स्पेन्डिङ अनुसार चाहिँ प्रोजेक्ट कम्प्लिट हुँदासम्म कति खर्च हुन्छ प्रोजेक्टमा, कति खर्च लाग्छ भन्ने कुराको पनि आन्सर गर्न सकिन्छ। हाउ मच डु वी निड टु स्पेन्ड टु फिनिश द प्रोजेक्ट, टोटल चाहिँ कति चाहिँ स्पेन्ड गर्नुपर्ने हुन्छ, इस्टिमेट टु कम्प्लिट भन्छ, इटिसी भन्छ, त्यस्ता कुराहरू पनि को पनि आन्सर गर्न सकिन्छ। हाउ मच वी एक्सपेक्ट टु बी ओभर ओर अन्डर बजेट वेन द प्रोजेक्ट इज कम्प्लिटेड, यस्ता कुराहरू पनि आन्सर गर्छ। प्रोजेक्ट कम्प्लिट हुँदासम्म हामी कति बजेटमा रहन्छौँ अथवा बजेटमा रहँदैनौँ भने कति ओभर बजेट जान्छौँ, यस्ता कुराहरूको पनि स्टेक होल्डरका जेनरल क्वेसनहरू आन्सर गर्न सकिन्छ। अब यसमा चाहिँ अन भ्यालु इभिएम का कुरा गऱ्यौँ, यो इम्पोर्टेन्ट रहेछ भन्ने पनि थाहा भयो र यसका एलिमेन्टहरू के हुन् त। अन भ्यालु म्यानेजमेन्टका वी हेभ 4 बेसिक एलिमेन्ट्स, 4वटा आधारभूत पक्षहरू छन्। एउटा भन्छौँ हामी अन भ्यालु अथवा BCWP, बजेटेड कस्ट फर वर्क परफर्म भन्छौँ। यो चाहिँ क्युमुलेटिभ बजेटेड भ्यालु अफ द वर्क एक्टिभिटिज कम्प्लिट टु डेट। अर्को छ प्लान भ्यालु, बजेटेड कस्ट फर वर्क शेड्युल, क्युमुलेटिभ प्लान वर्क अफ द वर्क एक्टिभिटिज टु हेभ बिन एक्कम्प्लिस्ड इन द बेसलाइन शेड्युल टु डेट। एज अफ दिस डाटा डेट क्युमुलेटिभ भ्यालु त्यो काम गरेर सक्नुपर्ने एक्टिभिटीहरूको प्लान अनुसार टोटल भ्यालु कति हो त्यो प्लान भ्यालु हो, काम गरेर सकिसकेका एक्टिभिटीहरूको टोटल बजेटेड भ्यालु कति हो त्यो भनेको अन भ्यालु हो माथि बताए अनुसार। अब एक्चुअल कस्ट अर्थात् एक्चुअल कस्ट फर वर्क परफर्म, क्युमुलेटिभ एक्चुअल कस्ट फर वर्क कम्प्लिटेड टु डेट, एक्चुअली कम्प्लिट भएको वर्क एक्टिभिटिजहरूको एक्चुअल कस्ट कति हो। प्लान कस्ट अन कस्ट एउटा भयो हैन, त्यो कम्प्लिट गरे बापत हामीले कति अर्न गर्यौं, कति रेभेन्यू जेनेरेट गर्यौं, त्यो अर्न कस्ट र एक्चुअल कस्ट फरक हुन्छ। यी इन्डिकेटरहरूको बारे यी इन्डिकेटरहरू बेसिक इन्डिकेटर हुन् अथवा एलिमेन्ट्स हुन्। अर्को बजेट एट कम्प्लिसन BAC भन्छ, त्यो चाहिँ टोटल बजेटेड कस्ट हो, बेसलाइन कस्ट पनि भन्छौँ अथवा प्रोजेक्ट बजेट पनि भन्छौँ यसलाई। अब यो स्लाइडमा चाहिँ अघि डिस्कस गरे अनुसार चाहिँ 4वटा बेसिक एलिमेन्ट्स भन्यो, अरू फर्दर एलिमेन्ट्स टर्मिनोलोजीहरूको बारेमा डिस्कस
गरिएको छ र त्यो के हो भनेर बताउँछु भेरी ब्रिफली है त। अब अघिको स्लाइडमा भन्यो प्लान भ्यालु अन भ्यालु डिस्कस गरिसक्यौँ। त्यसलाई अर्को शब्दमा लेखेको छ यसमा एज अफ टुडे वाट इज द एस्टिमेटेड भ्यालु अफ द वर्क प्लान टु बी डन इज प्लान भ्यालु। एज अफ टुडे वाट इज द एस्टिमेटेड भ्यालु अफ द वर्क एक्चुअली कम्प्लिटेड इज अन भ्यालु। अहिलेसम्म कम्प्लिट भएको एक्टिभिटीहरूको एस्टिमेटेड भ्यालु कति हो त्यो चाहिँ अन भ्यालु हो। एज अफ टुडे वाट इज द एक्चुअल कस्ट इन्क्लुड फर द वर्क एक्कम्प्लिस्ड एक्चुअल कस्ट भयो। बजेट एट कम्प्लिसन भनेको सिम्पली इट्स द प्रोजेक्ट बजेट भयो हैन। EAC एस्टिमेट एट कम्प्लिसन वाट डु वी करेन्टली एक्सपेक्ट द टोटल प्रोजेक्ट टु कस्ट बेस्ड अन करेन्ट कस्ट पर्फर्मेन्स। अहिलेको कस्ट पर्फर्मेन्स रेट अनुसार एस्टिमेट एट कम्प्लिसन एस्टिमेटेड कस्ट एट कम्प्लिसन कति हुन्छ त्यो भनेको EAC एस्टिमेट एट कम्प्लिसन भयो। ETC अब आजको मितिभन्दा पछि रिमेनिङ एक्टिभिटीहरू सम्पन्न गरेर प्रोजेक्ट कम्प्लिट गर्नको लागि कति कस्ट लाग्छ त्यो भनेको ETC एस्टिमेट टु कम्प्लिट यो फोरकास्टेड कस्ट हो। VAC variance at completion as of today how much over or under budget do we expect to be at the end of the project। अघि स्टेक होल्डरको क्वेसनमा यही कुरा पनि गरिएको थियो कति बिहाइन्ड बजेट अन्डर बजेट और ओभर बजेट एट द एन्ड अफ द प्रोजेक्ट रहन्छ भन्ने कुरा चाहिँ भेरिएन्स एट कम्प्लिसन हो। अब यसमा चाहिँ सिम्पल एउटा ग्राफ देखाइएको छ विभिन्न यी बेसिक टर्मिनोलोजीहरूलाई बेसिक कम्पोनेन्टहरूलाई राखेर अन भ्यालु म्यानेजमेन्ट सिस्टमको। अब यो ग्राफमा हेर्नुभयो भने यहाँ देख्नुहुन्छ होरिजोन्टल एक्सिसमा टाइम प्लट गरिएको छ, भर्टिकल एक्सिसमा कस्ट प्लट गरिएको छ र स्टेटस डेट एज अफ टुडे अथवा टाइम नाउ करेन्ट डेट भनेर एउटा भर्टिकल डटेड लाइनले देखाएको छ र यहाँ विभिन्न कर्भहरू छन्। यो जुन फर्स्ट कर्भ छ यो इन्क्लाइन्ड कर्भ छ एउटा BCWP बजेटेड कस्ट फर वर्क परफर्म यो अन भ्यालुको कर्भ हो। BCWP भनेको अन भ्यालुको कर्भ हो। यो अर्को यो लामो कर्भ छ जुन स्ल्यान्टेड S को रूपमा देखिन्छ यसलाई S कर्भ पनि भनिन्छ यो बिकज इट लुक्स लाइक स्ल्यान्टेड S सो BCWS बजेटेड कस्ट फर वर्क शेड्युल प्लान भ्यालु। अर्को एक्चुअल कस्टको कर्भ छ र यो स्टेटस डेटमा हेर्दाखेरि चाहिँ तपाईको BCWP अन भ्यालु कर्भ अन भ्यालु चाहिँ यतिको हामीले रेभेन्यू जेनेरेट गरौँ यसको यता भर्टिकल एक्सिसमा प्रोजेक्ट गर्दाखेरि यहाँसम्मको कस्ट हामीले अन गर्यौं तर एक्चुअल कस्ट हामीले यति खर्च गरिसक्यौं यहाँ माथिसम्म गइसक्यो हैन। यो एज अफ दिस स्टेटस डेट भनेपछि यो भनेको कस्ट भेरिएन्स यो ओभर बजेट भइसकेको रहेछ यो प्रोजेक्ट। त्यस्तै प्लान भ्यालु प्लान हाम्रो यति खर्च गर्ने थियो एज अफ दिस स्टेटस डेट बट हामीले यदि अन गर्नुपर्ने थियो खर्च हैन अन गर्नुपर्ने थियो वर्क BCWS भनेको अन भ्यालु हो यदि अन गर्नुपर्ने थियो तर हामीले अलि कम मात्रै अन गरेका छौं। बजेटेड कस्ट फर वर्क परफर्म्ड अन भ्यालु चाहिँ कम छ प्लान भ्यालु भन्दा त्यही भएर यो बिहाइन्ड शेड्युल पनि छ। अब अर्को नेक्स्ट स्लाइडमा चाहिँ अब अन भ्यालु इन्डिकेटर्स एन्ड आउटपुट्सको कुरा गरेको छौं हैन। तीनै कुराहरुलाई किनभने यो अलि इम्पोर्टेन्ट टर्मिनोलोजी भएका कारणले अन भ्यालु म्यानेजमेन्ट सिस्टमलाई थ्रु आउट यो 36 वटा स्लाइड छन् 36 वटा स्लाइडमा यी अन भ्यालु प्लान भ्यालु एक्चुअल कस्ट बजेट एट कम्प्लिसन शेड्युल भेरिएन्स SPI का कुराहरु रिपिटेडली गरिरहन्छौं। यो टेबल देख्नु भएको छ होला यहाँ यो टेबलमा त्यही कुराहरु अघि प्लान भ्यालु अन भ्यालु एक्चुअल कस्ट र बजेट एट कम्प्लिसन का कुरा गर्यौं तिनीलाई चाहिँ इनपुट्स बेसिक आउटपुट्स र कम्प्लेक्स आउटपुट को रूपमा क्याटेगोराइज गरेको छु। अब बेसिक आउटपुटमा हेर्ने हो भने शेड्युल भेरिएन्स
यी इनपुटहरुबाट प्लान भ्यालु, अन भ्यालु, एक्चुअल कस्ट र बजेट एट कम्प्लिसन को इनपुटबाट हामी बेसिक आउटपुट र कम्प्लेक्स आउटपुट निकाल्न सक्छौं। एउटा आउटपुट भनेको शेड्युल भेरिएन्स हो जुन चाहिँ प्लान अन भ्यालुबाट प्लान भ्यालु घटाएर निकालिन्छ। अन भ्यालु माइनस प्लान भ्यालु। The amount that the work is ahead or behind schedule expressed as a task value is schedule variance. Schedule variance 0 भन्दा कम भयो भने प्रोजेक्ट बिहाइन्ड शेड्युल भयो। शेड्युल भेरिएन्स 0 भन्दा बढी भयो भने प्रोजेक्ट अहेड अफ शेड्युल भयो। शेड्युल भेरिएन्स इक्वल्स टु 0 भयो भने एक्ज्याक्टली अन शेड्युल भयो। यसको मतलब अन भ्यालु र प्लान भ्यालु बराबर रहेछ भन्ने बुझियो। प्लान गरे अनुसार नै हामीले अन गरिरहेछौं भन्ने बुझियो। अर्को एसपीआई शेड्युल परफर्मेन्स इन्डेक्स भन्छौं जुन चाहिँ अन भ्यालुलाई प्लान भ्यालुले डिभाइड गरेर निकालिन्छ। यो अन भ्यालु र प्लान भ्यालुको रेशियो हो। यो इन टर्म्स अफ नम्बरमा आउँछ। दुईटाको रेशियो भएपछि अब्भियसली नम्बरमा नै आउने भयो। यो भनेको के हो भन्दा द अमाउन्ट दैट द टास्क इज अहेड और बिहाइन्ड शेड्युल एक्सप्रेस्ड एज अ पर्सेन्टेज अफ द टास्क। 1 को मतलब 100% भनेर बुझ्नुपर्छ। अब एसपीआई 1 भन्दा कम भयो 100% भन्दा कम भयो भने बिहाइन्ड शेड्युल भयो प्रोजेक्ट। एसपीआई 1 भन्दा बढी भयो भने अहेड अफ शेड्युल भयो। र त्यस्तै कस्ट भेरिएन्स माथि शेड्युल भेरिएन्स जस्तै कस्ट भेरिएन्स पनि अन भ्यालु र एक्चुअल कस्टको डिफरेन्स भयो। र कस्ट भेरिएन्स 0 भन्दा कम भयो भने माइनसमा आयो भने ओभर बजेट, 0 भन्दा बढी भयो भने पोजिटिभ भ्यालु आयो भने अन्डर बजेट रहेछ भन्ने बुझियो। कस्ट परफर्मेन्स इन्डेक्स शेड्युल परफर्मेन्स इन्डेक्स एसपीआई जस्तै यो पनि ईभी अन भ्यालु बाइ एक्चुअल कस्ट भयो। एसपीआई जस्तै सीपीआई 1 भन्दा कम भयो भने प्रोजेक्ट ओभर बजेट भयो। सीपीआई 1 भन्दा बढी भयो भने प्रोजेक्ट अन्डर बजेट भयो। यी बेसिक आउटपुट हुन् हामीले निकाल्न सकिन्छ क्याल्कुलेट गरेर। अब कम्प्लेक्स आउटपुटहरु चाहिँ अब विभिन्न आउटपुटहरु निकाल्न सकिन्छ। जस्तै ईएसी एस्टिमेट एट कम्प्लिसन, ईटीसी एस्टिमेट टु कम्प्लिट, भीएसी भेरिएन्स एट कम्प्लिसन, टीसीपीआई टु कम्प्लिट परफर्मेन्स इन्डेक्स। यस्ता कुराहरु निकाल्न सकिन्छ विभिन्न फर्मुलाबाट। अब यी कुराहरुको लागि डिटेलमा जान पनि सकिन्छ तर टाइम लिमिटेसनको कारणले चाहिँ डिटेलमा नजाउँ होला, ब्रिफली डिस्कस गरौँ। फर्दर स्टडी गर्न सकिन्छ। हाम्रो प्रोजेक्ट म्यानेजमेन्ट इन्स्टिट्युटको प्रोजेक्ट म्यानेजमेन्ट बडी अफ नलेज भन्ने एउटा स्ट्यान्डर्ड वर्ल्ड वाइड एक्सेप्टेड स्ट्यान्डर्ड छ। त्यसमा यी स्ट्यान्डर्ड यी कुराहरु डिस्क्राइब गरिएको छ। अथवा प्र्याक्टिस स्ट्यान्डर्ड फर अन भ्यालु म्यानेजमेन्ट भन्ने प्रोजेक्ट म्यानेजमेन्टै अर्को स्ट्यान्डर्ड छ। त्यसमा डिटेलमा हेर्न सकिन्छ। र ईएसी भनेको एस्टिमेट एट कम्प्लिसन, द एस्टिमेटेड प्रोजेक्ट बजेट एट द एन्ड अफ प्रोजेक्ट गिवन करेन्ट प्रोजेक्ट बजेट स्टेटस। अहिलेको कस्ट परफर्मेन्स रेट अनुसार एस्टिमेटेड प्रोजेक्ट बजेट एट कम्प्लिसन टाइम इज एस्टिमेट एट कम्प्लिसन। र यसका फर्मुलाहरु यी हुन्। अब यो ईएसी र ईटीसी का कुरा हामी फोरकास्टिङ सेक्सनमा फेरि डिटेलमा डिस्कस गर्ने नै छौं। अब ईटीसी भनेको एस्टिमेट टु कम्प्लिट भयो। रिमेनिङ एक्टिभिटीहरु फ्रम दिस डाटा डेट रिमेनिङ भएका एक्टिभिटीहरुलाई कम्प्लिट गर्न कति कस्ट लाग्छ त्यो एस्टिमेट भनेको एस्टिमेट टु कम्प्लिट द एक्सपेक्टेड कस्ट टु फिनिश द प्रोजेक्ट। भेरिएन्स एट कम्प्लिसन यो चाहिँ एट द एन्ड अफ द प्रोजेक्ट एट द कम्प्लिसन टाइम अफ द प्रोजेक्ट हामी कति ओभर बजेट र अन्डर बजेट रहनेछौं भन्ने कुरा बताउँछ यसले। भेरिएन्स 0 भन्दा कम भयो भने ओभर बजेट रहनेछौं। भेरिएन्स 0 भन्दा बढी भयो भने अन्डर बजेटमै हामी प्रोजेक्ट कम्प्लिट गर्नेछौं भनेर बुझ्न सकिन्छ। टीसीपीआई टु कम्प्लिट परफर्मेन्स इन्डेक्स यो सीपीआई नै हो, कस्ट परफर्मेन्स इन्डेक्स नै हो। द सीपीआई रिक्वायर्ड टु कम्प्लिट द प्रोजेक्ट अन बजेट। बजेटेड कस्टमा नै प्रोजेक्टलाई कम्प्लिट गर्नको लागि कति कस्ट परफर्मेन्स इन्डेक्स चाहिन्छ त्यो भ्यालु नै टीसीपीआई हो, टु कम्प्लिट परफर्मेन्स इन्डेक्स। टीसीपीआई लेस देन 1 भयो भने अन्डर बजेट नै गर्न सकिन्छ।
TCPI more than 1 भएमा त्यो प्रोजेक्ट ओभर बजेट भएर जानेछ। अब यसमा यो स्लाइडमा जनरल कुराहरू त्यही छ। शेड्युल भेरिएन्स पर्सेन्टेज, कस्ट भेरिएन्स पर्सेन्टेज, शेड्युल पर्फर्मेन्स इन्डेक्स, कस्ट पर्फर्मेन्स इन्डेक्स, यी कुराहरू दोहोरिएका छन् किनभने हामीले रिपिटेडली दोहोऱ्याउँछौँ नै भनेका छौँ किनभने इम्पोर्टेन्ट छन् यी कुराहरू। र अर्को प्रोजेक्टको पर्सेन्टेज कम्प्लिट, फिनान्सियल पर्सेन्टेज कम्प्लिट भन्छौँ। बेस्ड अन कस्ट पर्सेन्टेज कम्प्लिट कसरी निकाल्ने भन्ने कुरा देखाएको छ। प्लान भ्यालु बाई बजेट एट कम्प्लिसन, यो डिभाइड गऱ्यो भने सिम्पली एज हामीले सिम्पल म्याथमेटिक्समा स्टडी गरे अनुसार पनि सिम्पली निकाल्न सकिन्छ। टोटल बजेटले प्लान भ्यालुलाई डिभाइड गरेपछि पर्सेन्टेज कम्प्लिट आउँछ। यो चाहिँ प्रोजेक्ट सेड्युललाई अपडेट गर्दाखेरि पर्सेन्टेज कम्प्लिट कसरी निकाल्ने, कसरी निस्किन्छ, प्रोजेक्टको पर्सेन्टेज कम्प्लिट कसरी निस्किन्छ भन्ने कुरा देखाउन खोजिएको हो। अब यो अर्को ग्राफ देखिरहनु भएको छ, अलि डिटेलमा छ त्यो। अलि अगाडि देखाइएको ग्राफ भन्दा केही अरू प्यारामिटरहरू थपिएका छन्। अब त्यसमा यो जस्तै अब यो रातो कर्भले एक्स एक्सिसमा टाइम भयो, वाइ एक्सिसमा कस्ट भयो। यो चाहिँ रेड कलरको कर्भ भनेको अन भ्यालु कर्भ भयो, ग्रीन कलरको डटेड कर्भ भनेको प्लान भ्यालु कर्भ भयो, यो चाहिँ ब्लू कलरको डटेड कर्भ भनेको चाहिँ एक्चुअल कस्टको कर्भ भयो। अब त्यस्तै यसले डिफरेन्स देखाएको चाहिँ एज अफ टाइम नाउमा, एज अफ स्टेटस डेट और डाटा डेटमा शेड्युल भेरिएन्स चाहिँ डिफरेन्स बिट्विन प्लान भ्यालु एन्ड अन भ्यालु, कस्ट भेरिएन्स डिफरेन्स बिट्विन एक्चुअल कस्ट एन्ड अन भ्यालु, र टोटलमा लास्टमा टोटल टाइम इल्याप्स भइसकेपछि हुँदासम्म चाहिँ लाग्ने प्लान भ्यालु चाहिँ बजेट एट कम्प्लिसन एट टोटल एट लास्ट। अब यो केसमा पनि प्रोजेक्ट बिहाइन्ड शेड्युल र ओभर बजेट नै देखिएको छ। अघि डिस्कस गरे अनुसार चाहिँ शेड्युल भेरिएन्स र कस्ट भेरिएन्स नेगेटिभमा आउँछन् यहाँ, किनभने एक्चुअल कस्ट अन भ्यालु भन्दा बढी छ। जति अन गरेका छौँ त्योभन्दा बढी खर्च गरिरहेका छौँ र जति अन गर्नुपर्ने हो त्योभन्दा कम अन गरिरहेका छौँ। अब यसमा देख्नुहुन्छ इन्डेक्सका कुरा गरेका छौँ। मोनिटरिङ पर्फर्मेन्स इन्डेक्स ओभर टाइम, एक्स एक्सिसमा टाइम छ, वाइ एक्सिसमा इन्डेक्स छन्। दुईटा इन्डेक्सको कुरा गऱ्यौँ, कस्ट पर्फर्मेन्स इन्डेक्स र शेड्युल पर्फर्मेन्स इन्डेक्सको कुरा गऱ्यौँ। दुईटै इन्डेक्स मोर देन 1 भयो भने गुड भयो, राम्रो कुरा भयो, लेस देन 1 भयो भने ब्याड भयो, नराम्रो कुरा भयो, र इक्वल टु 1 भयो भने एक्ज्याक्टली एज प्लान भयो। यो कुरा मात्रै देखाउन खोजिएको हो यसमा। अब अघि फोरकास्टिङ प्यारामिटर्सका कुरा गऱ्यौँ, इस्टिमेट एट कम्प्लिसनका कुरा गऱ्यौँ। यसमा अलिकति डिटेलमा कसरी क्याल्कुलेट गरिन्छ र इएसी भनेको के हो र इटिसी कसरी क्याल्कुलेट गर्ने, एप्लाई गर्ने भन्ने कुरा गरेको छौँ। इएसी भनेको चाहिँ एट द यो अहिलेको कस्ट पर्फर्मेन्स रेट अनुसार एट द एन्ड अफ द प्रोजेक्ट कति बजेट लाग्छ, कति खर्च हुन्छ भन्ने कुरा नै इएसी हो। मोनिटरी भ्यालु द्याट रिप्रेजेन्ट्स द प्रोजेक्ट फाइनल कस्ट व्हेन द प्रोजेक्ट फिनिसेस। इट इन्क्लुड्स द इनकोड कस्ट सो फार व्हिच इज एक्चुअल कस्ट एसी प्लस एस्टिमेटेड रिमेनिङ कस्ट एसी प्लस इटिसी। एज द प्रोजेक्ट प्रोग्रेस estimate at completion may differ from the budget at completion based on the project performance. Based on the cost performance rate, budget भन्दा बढी पनि हुन सक्छ, कम पनि हुन सक्छ र यो टाइम अनुसार भेरी गर्दै जान्छ, डिफरेन्ट हुँदै जान्छ। EAC are based on the actual cost incurred for work completed plus an estimate to complete. अघि नै भनियो त्यो कुरा दोहोरिएको छ यहाँ।
The most common for EAC forecasting approach is manual bottom-up summation by the project manager in the project team. The common र most accurate approach पनि हो यो EAC estimate at completion calculate गर्दाखेरि अहिलेसम्मको actual cost मा अब सम्पन्न हुन लाग्ने cost ETC जोडेर नै निकाल्ने हो. Bottom up estimation गरेर तलको activity level quantity rate बाट standard detail estimate गरेर ETC निकाल्ने र actual cost मा जोड्ने त्यो नै estimate at completion हुन्छ. अब त्यस्तै यसमा EAC का डिफरेन्ट फर्मुलाहरुको बारेमा डिस्कस गर्न खोजेको छु. यो चाहिँ प्रोजेक्ट म्यानेजमेन्ट गाइड टु प्रोजेक्ट म्यानेजमेन्ट बडी अफ नलेज भनेर जुन प्रोजेक्ट म्यानेजमेन्ट इन्स्टिट्युट युएसए ले निकालेको छ त्यसकै आधारमा चाहिँ यो के हो भनेर बताउन खोजेको छ. अब EAC फोरकास्ट फर ETC वर्क परफर्म एट द बजेटेड रेट. बजेटेड रेट मै काम इनलाइन भएर चाहिँ कस्ट परफर्म गरियो भने यो फर्मुला युज गर्न सकिन्छ. एक्चुअल कस्टमा प्लस BAC माइनस अन भ्यालु. बजेटबाट अन भ्यालु घटाउने अनि एक्चुअल कस्टमा जोड्ने. यो चाहिँ बजेट प्लान बजेटेड रेट अनुसार नै काम भयो भने एस्टिमेट एट कम्प्लिसन यति आउँछ भनेर क्याल्कुलेसन गर्न सकिन्छ. तर यो चाहिँ लेस प्र्याक्टिकल फर्मुला हो. ETC लेस सेन्सिबल और प्र्याक्टिकल. अर्को भनेको चाहिँ EAC इक्वल्स टु बजेट डिवाइडेड बाई CPI. सिम्पली CPI ले डिवाइड गरिदिने बजेटलाई. त्यो चाहिँ ट्रेडिसनल एप्रोच भयो. अब यसले के बताउँछ भन्दाखेरि प्रिभियसली जस्तै एउटा प्रोजेक्ट 1 वर्षको छ, 6 महिना बितिसक्यो, 6 महिनासम्म को जुन कस्ट परफर्मेन्स रेट भयो, जति खर्च भयो, जुन हिसाबले खर्च भयो त्यही कन्टिन्यू एन्डसम्म रहन्छ भन्ने एजम्सन छ भने यो फर्मुला युज गर्न सकिन्छ. दिस एजम्सन is assumed to be valid throughout the duration of the project. EAC equals to budget by CPI. किनभने एउटा CPI index ले total budget लाई divide गरेपछि assumption नै चाहिँ throughout the life cycle of the project त्यही spending rate छ भन्ने कुरा बुझिएको ठहर छ. अब अर्को चाहिँ यो मोर सेन्सिबल मोर प्र्याक्टिकल हो. यो चाहिँ बोथ CPI र SPI लाई कन्सिडर गरेर शेड्युल परफर्मेन्स इन्डेक्स र कस्ट परफर्मेन्स इन्डेक्स दुईटैलाई कन्सिडर गरेर चाहिँ एस्टिमेट एट कम्प्लिसन निकाल्छ. यो चाहिँ किनभने अगाडिको लेस सेन्सिबल वाला र एक्चुअल कस्ट प्लस BAC माइनस EV लाई दुईटा SPI को प्रोडक्टले डिवाइड गरेको छ. किनभने यसले दुईटै शेड्युल र कस्ट दुईटै फ्याक्टरहरुको फ्याक्टर कन्सिडर गर्छ इन टर्म्स अफ परफर्मेन्स रेट. अब फेरि त्यही प्रकारको कर्व देखाउन खोजेको छु यसमा विथ अल एलिमेन्ट्स अफ अन भ्यालु म्यानेजमेन्ट. अब यसमा पनि अघि जस्तै प्लान भ्यालु, अन भ्यालु, एक्चुअल कस्ट का कर्वहरु छन्, भेरिएन्स का कुराहरु, शेड्युल भेरिएन्स छ, कस्ट भेरिएन्स छ र अरु केही एडिशनल इन्फर्मेसनहरु पनि छन् यसमा. बजेट एट कम्प्लिसन छ, बेसलाइन प्लान भ्यालु छ र त्यहाँ टप राइट कर्नरमा हेर्नु भयो भने EAC एस्टिमेट एट कम्प्लिसन देखाएको छ र त्यसको तल भेरिएन्स एट कम्प्लिसन देखाएको छ. भेरिएन्स एट कम्प्लिसन भनेको अघि नै कुरा गर्यौं एट द एन्ड अफ द प्रोजेक्ट एज अ कम्प्लिसन अफ द प्रोजेक्ट हाउ मच विल वी ओभर और अंडर बजेट. VAC variance at completion. Simply as we can see from this graph that it is the difference between EAC and BAC, estimate at completion and budget at completion. And similarly DAC, delay at completion, in terms of time. VAC भनेको in terms of cost भयो, DAC भनेको in terms of time, delay at completion. PAC, plan at completion,
यो चाहिँ बेसलाइन कम्प्लिसन डेट भयो। सुरुको बेसलाइन शेड्युल बनाउँदाखेरि जुन कम्प्लिसन टाइमलाइन हो त्यो प्लान एट कम्प्लिसन, टीएसी टाइम एट कम्प्लिसन, फोरकास्टेड टाइम एट कम्प्लिसन, प्लान एट कम्प्लिसनमा डिले एट कम्प्लिसन जोडेपछि फोरकास्टेड टाइम एट कम्प्लिसन आयो। यी कुराहरूलाई चाहिँ इन्टिग्रेटेड रूपमा देखाउन खोजिएको छ यो ग्राफमा। अब नेक्स्ट स्लाइडमा पार्टिसिपेन्ट्सहरूलाई एउटा एप्लिकेसन अफ अर्न भ्यालु विथ एक्जाम्पल भनेर देखाउन खोजेको छु। अलिकति प्र्याक्टिकल रूपमा चाहिँ यसलाई बुझ्न सजिलो होस् भनेर हामीले थ्योरेटिकल कुरा त गऱ्यौँ, फर्मुलाका कुरा गऱ्यौँ, तिनीहरूका एप्लिकेसनका कुरा गऱ्यौँ। अब एक्चुअली प्र्याक्टिकल रूपमा कसरी एप्लाई गर्न सकिन्छ त, यी कुराहरूलाई दुईटा स्लाइडमा एउटा सिम्पल वर्कलाई लिएर, कन्स्ट्रक्सन वर्कलाई लिएर एप्लाई गर्ने कोसिस गरेको छु। अब यहाँ हेर्न सक्नुहुन्छ यो टप राइट कर्नरमा एउटा फेन्सको एक्जाम्पल दिएको छ, स्क्वायर फेन्सको एक्जाम्पल दिएको छ विथ अल इक्वल साइड्स। यो फेन्स बनाउनु छ हामीले र यसको ड्युरेसन चाहिँ 4 दिन भनौँ, 4 दिन मानिएको छ र एउटा साइट कम्प्लिट गर्न 1 दिन लाग्छ र यसको एउटा साइटको इस्टिमेटेड कस्ट ₹10,000 भनिएको छ र एउटा साइट कम्प्लिट गरिसकेपछि अर्को साइट सुरु गर्ने शेड्युल हो। शेड्युल अनुसार फिनिश टु स्टार्ट रिलेसनशिपमा वन्स वान साइट विल बी फिनिसेस देन ओन्ली नेक्स्ट साइट क्यान बी स्टार्टेड एज पर दिस एक्जाम्पल। अब हामी अहिले चाहिँ तेस्रो दिनमा छौँ, तेस्रो दिनको अन्त्यमा छौँ भनेर मानौँ। अब डे 1 मा साइट 1 फर्स्ट साइट चाहिँ फर्स्ट डे कम्प्लिट भयो, सेकेन्ड साइट चाहिँ सेकेन्ड डेमा स्टार्ट भयो, थर्ड डेमा कम्प्लिट भयो, भनौँ आज कम्प्लिट भयो, हामी एन्ड अफ तेस्रो दिनमा छौँ। र साइट 3 चाहिँ आज बिहान स्टार्ट भयो तर कम्प्लिट भएको छैन, 50% मात्रै भएको छ, आधा काम मात्रै भएको छ। र तेस्रो दिनको अन्तसम्ममा साइट 4 स्टार्ट भएको छैन। यो आजसम्मको स्टेटस रिपोर्ट यस्तो छ। र साइट 1 कम्प्लिट गर्दाखेरि हामीले 10,000 रुपियाँ खर्च गऱ्यौँ, साइट 2 कम्प्लिट गर्दाखेरि 12,000 रुपियाँ खर्च गऱ्यौँ र साइट 3 को 50% कम्प्लिट गर्नलाई 6,000 रुपियाँ खर्च गऱ्यौँ। र अर्को नेक्स्ट स्लाइडमा हामी चाहिँ BCWS प्लान भ्यालु, अर्न भ्यालु, एक्चुअल कस्ट, बजेट एट कम्प्लिसन, कस्ट भेरिएन्स, पर्सेन्टेज, कस्ट पर्फर्मेन्स इन्डेक्स, CPI, शेड्युल भेरिएन्स, यी यावत कुराहरू क्याल्कुलेट गर्छौँ। अब यो टेबलमा जस्तै प्लान भ्यालु कति भयो त, हामी तेस्रो दिनको अन्त्यमा छौँ। अब 4 वटा साइडमा 3 वटा साइड हामीले प्लान अनुसार तेस्रो दिनको अन्तमा कम्प्लिट गर्नुपर्ने प्लान भनेपछि प्लान भ्यालु 10,000 multiplied by 3, 30,000 should be the plan value. We should have done ₹30,000 worth of work at the end of day 3. त्यस्तै अर्न भ्यालु, अब एट द एन्ड अफ डे 3 मा के थियो स्टेटस, साइट 1 र साइट 2 100% सकिएको थियो र साइट 3 50% सकिएको थियो। भनेपछि प्रत्येक साइटको कस्ट 10,000 भइसकेपछि 10,000 multiplied by 2 plus 10,000 multiplied by 50%, साइट 1 र साइट 2 को 10,000 र 5,000 साइट 3 को भनेपछि टोटल अर्न भ्यालु ₹25,000। वी हेभ डन 25,000 वर्थ अफ वर्क। त्यस्तै एक्चुअल कस्ट, अगाडिको टेबलमा एक्चुअल कस्ट दिएको छ, हामीले कति खर्च गरेका छौँ त्यो काम गर्नलाई, त्यो साइट कम्प्लिट गर्नलाई भनेपछि साइट 1 को लागि 10,000, साइट 2 को लागि 12,000 खर्च गऱ्यौँ र साइट 3 को 50% सम्पन्न गर्नलाई 6,000 खर्च गऱ्यौँ भनेपछि सबैको सम गर्दाखेरि टोटल 28,000। वी हेभ एक्चुअली स्पेन्ड दिस अमाउन्ट टु कम्प्लिट टु एकम्प्लिस द वर्क एज अफ एन्ड अफ डे 3। अब यसको बजेट एट कम्प्लिसन कति भयो त, प्रत्येक साइटको 10,000 पर्ने भएपछि 10,000 multiplied by 4, 40,000 बजेट भयो। कस्ट भेरिएन्स
कति आयो यसमा हामीले एट द एन्ड अफ डे 3 मा हामीले कस्ट चाहिँ प्लान र एक्चुअल कम्पेयर गर्दाखेरि हामी अन्डर बजेट छौं कि ओभर बजेट छौं भन्ने कुरा कस्ट भेरिएन्सले देखायो। कस्ट भेरिएन्स भनेको अन भ्यालु माइनस एक्चुअल कस्ट। माथि हेर्नुस् अन भ्यालु 25,000 एक्चुअल कस्ट 28,000 25,000 माइनस 28,000 इक्वल्स टु माइनस 3,000 नेगेटिभ। नेगेटिभ मिन्स यो ऋणात्मक भ्यालु मिन्स वी आर अन्डर बजेट बाई 3,000। CPI त्यस्तै कस्ट पर्फर्मेन्स इन्डेक्स भनेको हामीले कुन रेटमा चाहिँ अन गरिरहेछौं। यो भनेको अन भ्यालु डिवाइडेड बाई एक्चुअल कस्ट हो। माथि अन भ्यालु 25,000 एक्चुअल कस्ट 28,000 भयो 0.89 आयो लेस देन 1 भनेपछि we are over budget. We are over budget. In this case, it means that we are getting about rupees 0.89 out of every rupees we put into the project. अब यसको मतलब 89 पैसा को काम गर्नलाई हामीले 1 रुपैयाँ खर्च गरिरहेका छौं यो प्रोजेक्टमा। माथि कस्ट भेरिएन्समा वी आर अन्डर बजेट होइन वी आर ओभर बजेट भन्नुपर्ने यो टाइप मिस्टेक भएछ। यसको लागि माफी चाहन्छु किनभने यो चाहिँ नेगेटिभ भ्यालु भएको छ त्यही भएर वी आर ओभर बजेट हुनुपर्ने हो। यो चाहिँ टाइपो मिस्टेक भएको मान्नु होला। यसमा शेड्युल भेरिएन्स अब त्यस्तै हामीले शेड्युल भेरिएन्स कस्ट भेरिएन्स जस्तै निकाल्नु पर्दाखेरि अन भ्यालु माइनस प्लान भ्यालु एट द एन्ड अफ डे 3 हाम्रो प्लान भ्यालु 30,000 थियो। अन भ्यालु 25,000 माथिबाट आयो। 25,000 माइनस 30,000 इक्वल्स टु माइनस 5,000 ऋणात्मक भ्यालु आयो भनेपछि यसमा हामी बिहाइन्ड शेड्युल भयौं। नेगेटिभ भ्यालु SPI 25,000 डिवाइड बाई 30,000 शेड्युल पर्फर्मेन्स इन्डेक्स 0.83 अघि कस्ट पर्फर्मेन्स इन्डेक्स 0.89 शेड्युल पर्फर्मेन्स इन्डेक्स 0.83 यसको मतलब वी आर ओन्ली प्रोग्रेसिङ एट अबाउट 83% अफ द रेट प्लान्ड। 83% को इफिसियन्सीमा मात्रै काम गरिरहेछौं हामीले र यसबाट यो 83% 100% बाट यो 83% घटाउनु भयो भने 17% आउँछ। वी आर 17% बिहाइन्ड शेड्युल पनि भन्न सकिन्छ पर्सेन्टेजको रूपमा निकाल्नलाई। एस्टिमेट एट कम्प्लिसन 40,000 डिवाइडेड बाई 0.89 अघिको फर्मुला अनुसार BAC डिवाइडेड बाई CPI। अब यसले 44,943 निकाल्यो। वी करेन्टली एस्टिमेट दैट द टोटल प्रोजेक्ट विल कस्ट 44,000 तर बजेट हाम्रो 40,000 मात्रै छ है। फेरि अहिलेको ट्रेन्ड अनुसार प्रोजेक्ट कम्प्लिट गर्दाखेरि 44,943 कस्ट लाग्छ भन्ने बुझियो तर बजेट हाम्रो 40 मात्रै छ। अब यो केसमा EAC ले हामीलाई के सहयोग गर्यो त? बढी खर्च लाग्ने भन्ने देखियो। प्लानका कुराहरू आउँछन्, रेस्पोन्सका मिटिगेसन मेजर्सका कुराहरू आउँछन्। बजेट बढी लाग्ने भएपछि चेन्ज अर्डर चेन्ज रिक्वेस्टका कुराहरू आउलान् अथवा स्कोप रिडक्सनका कुराहरू आउँछन्, स्कोप रिभिजिटका कुराहरू आउँछन्, रिप्लानिङका कुराहरू आउँछन्। यी सबै कुराहरूमा यो एनालाइसिसले सपोर्ट गर्छ। अब जस्तै ETC अर्को कुरा ETC एस्टिमेट टु कम्प्लिट भयो। एस्टिमेट टु कम्प्लिट भनेको EAC माइनस एक्चुअल कस्ट 16,943 यसको मतलब वी नीड टु स्पेन्ड एन एडिशनल 16,943 टु कम्प्लिट द प्रोजेक्ट। VAC variance at completion 40,000 minus 44,943 equals to negative 4,943 इसका मतलब we currently expect to be
rupees 4,943 over budget when the project is completed. Project complete हुँदासम्म हामीले around 5,000 रुपैयाँ बढी खर्च गर्नुपर्छ, 4,943 rupees. यसरी चाहिँ यो अन भ्यालु म्यानेजमेन्ट सिस्टमका इन्डिकेटरहरूले हाम्रो प्रोजेक्टको हेल्थ मोनिटर गर्न सहयोग पुर्याउँछ र मिटिगेसन मेजर्सहरू फर्मुलेट गर्न प्रोजेक्टलाई ट्र्याकमा ल्याउनको लागि के गर्नुपर्छ, के एरियामा फोकस गर्नुपर्छ भन्ने कुराहरुमा पनि हेल्प गर्छ। त्यसैले यो इम्पोर्टेन्ट छ भनेर देखाउन खोजेको छु। अब कन्स्ट्रक्सन प्रोजेक्टमा कसरी एप्लाई गर्न सकिन्छ, अघि नै कुरा गरियो। On value management integrates scope, cost and schedule measures and gives picture of current project status. Real scenario दिखाउँछ at the date of control. At the status date or data date यसले project को real health दिखाउँछ in terms of scope, cost and schedule. Application of on value management in the construction project requires systematic register of time and cost data, usually once a week, systematic update, weekly update, fortnightly update or monthly update for 3 EVM elements: plan value, on value and actual cost. यो तीनवटा एलिमेन्ट plan value, on value र actual cost हरेक अरु इन्डिकेटरहरु फोरकास्ट गर्न काम लाग्छन्। त्यही भएर यी डाटाहरु चाहिँ अपडेट वीकली अपडेट गर्नको लागि हामीले रेगुलर शेड्युल अपडेट पनि गरिरहनु पर्छ। On value management can be used to make progress payment on construction project. यो चाहिँ इम्पोर्टेन्ट छ। जस्तै आजका दिनहरुका करेन्टली जुन फिक्स्ड प्राइस कन्ट्र्याक्टका कुरा गर्छौं हामी कन्स्ट्रक्सन प्रोजेक्टमा अहिले फिक्स्ड प्राइस कन्ट्र्याक्ट भन्ने धेरै चलन चल्तीमा आएको छ। यस्ता कन्ट्र्याक्टहरुमा चाहिँ रिसोर्स लोडेड, कस्ट लोडेड बेसलाइन शेड्युल लाई नै टर्म्स एन्ड कन्डिसन्स अफ पेमेन्ट मानेर त्यही शेड्युल अपडेट को अन भ्यालु रिपोर्ट र डाटा अनुसार चाहिँ पर्फर्मरलाई, पार्टनरलाई, कन्ट्र्याक्टरलाई पेमेन्ट गर्ने मेकानिजम बनाइएको हुन्छ कन्ट्र्याक्टमा, फर्म फिक्स्ड प्राइस कन्ट्र्याक्टमा। र यो कुरा यसमा पनि अन भ्यालु म्यानेजमेन्ट सिस्टमको महत्त्वपूर्ण भूमिका रहन्छ र यसले सहयोग पुर्याउँछ कन्स्ट्रक्सन प्रोजेक्टको बजेट म्यानेजमेन्ट गर्नको लागि पनि। टिपिकली अब यो भन्नुभन्दा प्रोजेक्टको यो कस्ट म्यानेजमेन्टको पार्ट हो, कस्ट र बजेट म्यानेजमेन्टको पार्ट हो र बजेटलाई कन्ट्रोल गर्ने पोटेन्शियल चेन्जेस due to slippage in terms of time and cost can be minimized or eliminated. CPI and SPI are used to identify cost and schedule problems for planning and control purpose. यो त अघिको एक्जाम्पलबाट नै देखियो, प्लानिङ र कन्ट्रोल गर्नलाई चाहिँ अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्छन् CPI र SPI ले। अब नेक्स्ट स्लाइडमा एउटा रियल एक्जाम्पल, अघि हामीले एउटा उदाहरणको रूपमा प्र्याक्टिस गरेका थियौं भने एउटा फेन्सिङको, बाउन्ड्री फेन्सिङको उदाहरण ल्याएको थियौं भने अब चाहिँ एउटा रियल कन्स्ट्रक्सन प्रोजेक्ट जुन प्रोजेक्टमा हामी करेन्टली काम गरिरहेका छौं त्यो प्रोजेक्टका एक्चुअल डाटाहरूलाई हामीले कसरी इन्टरप्रेट गरेर कसरी क्लाइन्टलाई रिपोर्ट गरिरहेका छौं, कसरी म्यानेजमेन्ट लेभलमा रिपोर्टिङ गरिरहेछौं र कसरी इम्प्लिमेन्टिङ पार्टनर कन्ट्र्याक्टरलाई रिपोर्ट गरेर उसका इस्युहरू, डिलेहरू हाइलाइट गरिरहेछौं भन्ने कुरा देखाउन खोजेको छु। अ रियल वर्ल्ड एक्जाम्पल यहाँ हेर्न सक्नुहुन्छ, एउटा शेड्युलको स्क्रिनशट छ जुन चाहिँ प्राइमाभेरा प्रोजेक्ट म्यानेजमेन्ट सफ्टवेयर P6 मा बनाइएको छ, जुन चाहिँ हाम्रो प्रोजेक्टमा प्रयोग भइरहेको अवस्था हो। र यो प्राइमाभेराको शेड्युलमा यहाँ विभिन्न कलमहरू देखिन्छ, त्यसमा चाहिँ हाम्रो बजेटेड कस्टको कलम छ एउटा, यो बजेटेड कस्ट भयो BAC। अब त्यस्तै अर्को कलम छ। अब यो चाहिँ प्राइमाभेरा शेड्युल अपडेट गर्दाखेरि अटोमेटिकली प्रोपरली डाटा फिड गर्यो भने, एक्चुअल डाटा फिड गर्यो भने सफ्टवेयरले अटोमेटिकली क्याल्कुलेट गरेको कुरा हो।
अब अर्को छ हाम्रो यो प्लान भ्यालु छ, अर्को छ अन भ्यालु भयो, अर्को भयो शेड्युल भेरिएन्स भयो, अर्को कोलम एसपीआई को कोलम छ, शेड्युल पर्फर्मेन्स इन्डेक्स को कोलम छ। अब यसरी यो शेड्युलहरुलाई हामी वीकली अपडेट गर्छौं र ओभरअल बोथ at the project level and at activity level we calculate all plan value, on value, schedule variance and schedule performance index। र यहाँ कस्ट पर्फर्मेन्स इन्डेक्स को कुरा गरिएको छैन किनभने फिक्स्ड प्राइस कन्ट्र्याक्ट भएको नाताले कस्ट related responsibility lies on the contractor, so we only monitor schedule part, but based on the plan value and on value which are cost related output. अर्को स्लाइडमा देख्नुहुन्छ यो शेड्युलिङ सफ्टवेयरबाट प्रिमाभेराबाट आएका प्लान भ्यालु अन भ्यालु यी इन्डिकेटरहरूलाई की पर्फर्मेन्स इन्डिकेटरहरूलाई कसरी समरीको रूपमा रिप्रेजेन्ट गरेर रिपोर्टिङ गर्छौं त हामीले स्टेक होल्डरहरूलाई र स्टेक होल्डरहरूको क्वेशन आन्सर डिफरेन्ट क्वेशनहरू आन्सर गर्नको लागि यो टेबलले पनि महत्त्वपूर्ण भूमिका खेल्छ। त्यही भएर हामी वीकली अपडेट गरेर शेयर गरिरा हुन्छौं। समरी यो समरी टेबलमा देख्नुहुन्छ डाटा डेट 14 जुलाई 2020 2 वीक्स अगाडिको डाटा डेट हो र बजेट एट कम्प्लिसन पनि देखाइएको छ, टोटल ड्युरेसन पनि देखाइएको छ र तलको टेबलमा की पर्फर्मेन्स इन्डिकेटरहरू छ। अघि डिस्कस गरे अनुसार अन भ्यालु म्यानेजमेन्ट सिस्टमका की पर्फर्मेन्स इन्डिकेटरहरू प्लान भ्यालु, अन भ्यालु, शेड्युल भेरिएन्स, शेड्युल पर्फर्मेन्स इन्डेक्स र त्यस्तै टाइमलाइन को रूपमा करेन्ट पिरियड एज अफ स्टेटस डेट 14 जुलाई एज अफ द डेट 2 वीक्स बिफोर 30 जुन 2020 2 वीक्स बिफोर र अर्को अगाडिको कोलममा देखाएको छ करेन्ट पिरियड, त्यो 2 हप्ताको भित्रको डाटा देखाएको छ। एज you can see from this table from the red text that the schedule performance index was 0.57 at June 30, but it was increased to 0.58 at July 14. It means that contractor has progressed further, increased the rate of progress as compared to the plan. SPI increase को मतलब उल्ले रेट अफ प्रोग्रेस में पनि इंक्रीज गर्यो किनभने यो कोभिड को लकडाउन ले गर्दा प्रोपरली मोबिलाइज गर्न पाएको थिएन। एन्ड अफ जुन सम्म अहिले 2 वीक्स में मोबिलाइज गरेर केही काम चाहिँ सुरु गरेको भएर यो प्रोग्रेस रेट अफ प्रोग्रेस चाहिँ इंक्रीज भएको देखिएको छ यसमा। इट मीन्स दैट इट शोज रियल प्रोजेक्ट सिनारियो इन टर्म्स अफ प्रोग्रेस एंड डिले। ऑब्वियसली यो चाहिँ लेस देन 1 छ, बिहाइन्ड शेड्यूल छ, 0.58 less than 1, SPI less than 1, बिहाइन्ड शेड्यूल छ र यसलाई तल चाहिँ शेड्यूल इम्प्याक्ट का कुरा गरिएको छ, रुट कज का कुराहरु गरिएको छ। यो चाहिँ रिपोर्टिङ रिक्वायरमेन्ट को आधारमा डिलेड कम्प्लिसन डेट project is 42.42% behind schedule. The work is being accomplished at only 58% of efficiency in average because SPI is 0.58 र फोरकास्ट का कुराहरु पनि गरेको छ। यो विभिन्न फर्मुला लगाएर EAC का फर्मुला लगाएर अघि डिस्कस गरे अनुसार ब्याकग्राउन्डमा फर्मुला लगाएर यो चाहिँ फोरकास्टेड कम्प्लिसन डेट चाहिँ निकालिएको छ। यसमा यो ट्रेन्ड अनुसार चाहिँ यही ट्रेन्डमा शेड्युल पर्फर्मेन्स गर्यो भने कन्ट्र्याक्टरले 1563 क्यालेन्डर डेज लाग्छ टोटल प्रोजेक्ट कम्प्लिसन गर्न एज कम्पेयर टु 950 क्यालेन्डर डेज एज पर ओरिजिनल प्लान। र डेट पनि निकालिएको छ जुन 13 2022 मा यो प्रोजेक्ट कम्प्लिट हुन्छ, फोरकास्टेड कम्प्लिसन डेट अहिलेकै ट्रेन्ड अनुसार। तर यो डेट भ्यालिड तब हुँदैन जब कन्ट्र्याक्टरले प्रोग्रेस इन्क्रिज गर्छ र यो रेट भन्दा बढी काम गरे भने फेरि रिभाइज गर्नुपर्छ फोरकास्टेड कम्प्लिसन डेट को लागि, जुन चाहिँ अब्भियसली अहिलेको सोन डेट भन्दा कम आउँछ, अर्लियर आउँछ।
अब यो नेक्स्ट स्लाइडमा त्यही कुरालाई समराइज गरिएको छ। सिम्पल कसरी रिपोर्टिङ गर्न सकिन्छ एउटा विकली प्रोग्रेस ड्यासबोर्डको रूपमा भनेर देखाइएको छ, त्यही कुराहरू हुन्। र ती डाटाहरू चाहिँ रिपोर्टिङ विकमा चाहिँ प्लान प्रोग्रेस 0.43% थियो, एक्चुअल प्रोग्रेस 0.34% भयो, बिहाइन्ड 42.42% बिहाइन्ड सेड्युल भयो, एसबिआई 0.5 भयो। र यो प्रोजेक्ट चाहिँ क्रिटिकल्ली बिहाइन्ड सेड्युल इन ओभरअल। र राइट साइडको ग्राफमा देख्नुहुन्छ यो हरियो बारले चाहिँ तपाईँको प्लान भ्यालु देखाएको छ। प्लान भ्यालु 5 मिलियन भन्दा माथि हेर्नुहोस्, जस्तै प्लान भ्यालु 5.5 मिलियन छ, यो 5.5 मिलियनको प्लान भ्यालु भयो। यो चाहिँ यो मजेन्टा कलरले चाहिँ अन भ्यालु अथवा वर्क पर्फर्म देखाएको छ 3.1 मिलियनको। अब यसरी पनि स्टेक होल्डरहरूलाई रिपोर्टिङ गरेर उनीहरूका सम्भावित प्रश्नहरूको जवाब दिन सकिन्छ अन भ्यालु म्यानेजमेन्ट सिस्टमबाट। प्रोजेक्टको हेल्थको विषयमा अब अन भ्यालु म्यानेजमेन्ट सिस्टमले प्रोजेक्टको हेल्थ त बतायो, प्रोजेक्ट अहेड वा बिहाइन्ड सेड्युल छ अथवा कुन रेटमा गइरहेको छ भन्ने देखायो। हामीले बुझ्यौँ प्रोजेक्ट लम्बिरहेछ, बिहाइन्ड सेड्युल छ, फोरकास्टेड प्लान कम्प्लिसन फोरकास्टेड कम्प्लिसन डेट चाहिँ बेसलाइन कम्प्लिसन डेट भन्दा बढी छ। अघिकै केसमा हाम्रो 950 दिनको सट्टा कति 1350 दिनमा सम्पन्न हुने देखिएको छ। त्यस्तो केसमा a milestone may be behind schedule or succeeding milestone timing may need change. Project starts to slip dramatically and it may not be possible to get back on track through typical schedule management techniques. अब नाटकीय रूपमा चाहिँ प्रोजेक्ट चाहिँ बिहाइन्ड सेड्युल गइरहेछ र यसलाई जनरल म्यानेजमेन्ट टेक्निक्स बाट चाहिँ सल्भ गर्न सकिँदैन, ट्र्याकमा ल्याउन सकिँदैन भने त्यस्तो केसमा हामी सेड्युल कम्प्रेसन टेक्निक युज गर्छौँ। र यो चाहिँ के भने फन्डामेन्टल्ली यो भनेको के भने सर्टनिङ प्रोजेक्ट सेड्युल ड्युरेसन विदाउट रिड्युसिङ द प्रोजेक्ट स्कोप। गर्नुपर्ने काम चाहिँ नघटाइकन चाहिँ प्रोजेक्ट ड्युरेसनलाई घटाउने कुरा भयो। Schedule compression technique are applied on critical path activities because हामीले लास्ट विकको प्लानिङ एन्ड शेड्युलिङ वेबिनारमा पनि डिस्कस गर्यौं। क्रिटिकल पाथ भनेको के हो र यसले प्रोजेक्टको ड्युरेसनलाई कसरी गभर्न गर्छ र क्रिटिकल पाथ नभएको एक्टिभिटीहरू डिले भयो भने पुरै प्रोजेक्ट डिले हुन्छ, तिनीहरू छिटो सकियो भने प्रोजेक्ट छिटो सकिन्छ। त्यसैले शेड्युल कम्प्रेसन टेक्निक चाहिँ क्रिटिकल पाथ एक्टिभिटीजहरुमा मात्रै एप्लाई गरिन्छ। फास्ट ट्र्याकिङ एन्ड क्रैशिङ आर टेक्निक्स अफ शेड्युल। दुईटा टेक्निक छन्, एउटा फास्ट ट्र्याकिङ अर्को क्रैशिङ। अब ती भनेका के हुन् भनेर नेक्स्ट स्लाइडमा हेरौं। क्रैशिङ चित्रमा देख्नुभयो यो क्र्याश भयो जस्तो भेहिकल क्र्याश भयो जस्तो क्रैशिङ चाहिँ हैन, यो इन्डिकेटिभ रूपमा देखाउन खोजिया हो। क्रैशिङ भनेको चाहिँ क्रिटिकल पाथ एक्टिभिटीमा भएका एक्टिभिटी क्रिटिकल पाथमा भएका एक्टिभिटीहरुमा चाहिँ रिसोर्सहरु थप्ने, म्यान पावर थप्ने, टाइम थप्ने, वर्क आवर थप्ने, म्यान पावर थप्ने, रिसिक्वेन्सिङ गर्नुको सट्टा म्यान पावर रिसोर्सहरु थपियो भने अब्भियसली ती एक्टिभिटीहरु छिटो सम्पन्न हुन्छन्। एउटा एक्टिभिटीलाई 10 दिन लाग्छ भने म्यान पावर थपियो डबल गरियो भने एटलिस्ट 6 दिन या 7 दिनमा सकिन्छ, नट नेसेसरीली इन 5 दिन हैन। यसलाई क्रैशिङ भनिन्छ। त्यसमा रिसोर्स थप्ने, म्यान पावर थप्ने। फास्ट ट्र्याकिङ भनेको चाहिँ नेटवर्क डायग्राममा जुन एक्टिभिटीहरु सिक्वेन्शियल रूपमा गर्नुपर्ने प्लान छ, फिनिश टु स्टार्ट, एउटा सकेपछि अर्को एक्टिभिटी सुरु गर्ने त्यस्तो छ भने ती एक्टिभिटीहरुलाई सिक्वेन्सको साटो प्यारलल रूपमा गर्ने, सँगसँगै सुरु गर्न सकिन्छ कि सकिँदैन टेक्निकली मिलेसम्म, फिजिबल भएसम्म। कुनै कुनै केसमा सिक्वेन्शियल गर्नै नसकिने एक्टिभिटीहरु पनि हुन्छन्।
त्यस्तालाई छोडेर सकेसम्म गर्न सकिने एक्टिभिटीहरूलाई फास्ट ट्र्याक गर्ने, सिक्वेन्सियल रूपमा गर्ने, त्यसलाई फास्ट ट्र्याकिङ भन्छ। तर यसो गर्दा केही न केही रिस्क त आउँछ नै। फास्ट ट्र्याकिङ गर्दाखेरि रिस्क चाहिँ आउँछ। ती कस्ता रिस्क आउँछन् भन्ने कुरा चाहिँ एनालाइज गर्न सकिन्छ। जस्तै रिस्कका कुराहरू गर्दाखेरि चाहिँ अब फास्ट ट्र्याक प्रोजेक्टमा के हुन्छ इन टर्म्स अफ टाइमलाइन, फास्ट ट्र्याक टाइपका प्रोजेक्टहरूमा चाहिँ डिजाइन एउटा फेजसम्म सम्पन्न भइसकेको हुन्छ र 100% कम्प्लिट नभइकन कन्स्ट्रक्सन एक्टिभिटी सुरु गर्नुपर्ने अवस्था आउन सक्छ टाइम कन्स्ट्रेन्टको कारणले गर्दा। त्यो केसमा गर्न सकिन्छ डिजाइन र कन्स्ट्रक्सनलाई केही हदसम्म फास्ट ट्र्याकिङ गरेर, प्यारेलल 100% प्यारेलल होइन कि केही हदसम्म फास्ट ट्र्याकिङ गरेर गर्न सकिन्छ। तर यो केसमा रिस्क पनि बढ्न जान्छ, किनभने पछि डिजाइन चेन्ज भयो र कन्स्ट्रक्सन त्यो पार्टिकुलर एक्टिभिटीमा सुरु भइसकेको छ भने स्कोप चेन्ज अथवा डिजाइन चेन्ज भयो भने त्यो चाहिँ मेजर रिस्क फ्याक्टर हुन आउँछ र त्यसलाई छुट्टै रिस्क म्यानेजमेन्ट प्रोसेसबाट एड्रेस गर्नुपर्ने हुन्छ। यी यस्ता रिस्कहरू आउन सक्छन्। When schedule compression is needed, we may consider both options at the same time. फास्ट ट्र्याकिङ पनि कन्सिडर गर्न सकिन्छ, क्र्यासिङ पनि कन्सिडर गर्न सकिन्छ। र फास्ट ट्र्याकिङको केसमा एज अ रुल अफ थम 33% सम्म एक्टिभिटीहरूलाई फास्ट ट्र्याकिङ गर्न सकिन्छ कन्स्ट्रक्सनको केसमा। अब नेक्स्ट स्लाइडमा एउटा एक्जाम्पल देखाएको छु र कसरी फास्ट ट्र्याकिङ गरिएको छ यसमा र कसरी प्रोजेक्ट ड्युरेसनलाई छोट्याइएको छ, रिड्युस गरिएको छ फास्ट ट्र्याकिङ गरेर भनेर देखाउन खोजिएको छ। यो चाहिँ नेटवर्क डायग्रामको रूपमा भेरी क्विकली देखाउँदैछु। र तल एउटा नेटवर्क डायग्राम छ, त्यहाँ चाहिँ ABDEF भन्ने एउटा नेटवर्क पाथ छ, त्यसको ड्युरेसन 13 दिन छ। ACDEF भन्ने अर्को पाथ छ, त्यसको ड्युरेसन 12 दिन छ। र यो नेटवर्कमा ABDEF चाहिँ क्रिटिकल पाथ हो, किनभने यसको ड्युरेसन बढी छ। दुईटा पाथमध्ये जुन पाथको ड्युरेसन बढी हुन्छ अथवा त्यो नेटवर्क डायग्राममा भएका पाथहरूमध्ये सबसे बढी ड्युरेसन भएको पाथ नै क्रिटिकल पाथ हो। त्यसको आधारमा ABDEF चाहिँ क्रिटिकल पाथ हो यसमा। र यो एउटा ओरिजिनल प्लान छ यस्तो हैन। अब हामीले कम्प्रेस गर्नु पर्यो भने यसको ड्युरेसन छोट्याउनु पर्यो भने प्रोजेक्ट डिले भइसक्यो, 2-3 दिन डिले भइसक्यो। अब त्यसलाई कसरी रिकभर गर्ने? छोट्याउनु भन्दा शेड्युल रिभाइज गर्ने, छोट्याउने र त्यो अनुसार काम गर्ने हो भने यसलाई कम्प्रेस गर्नु पर्यो फास्ट ट्र्याकिङ मेथडबाट। अब अर्को त्यही नेटवर्क डायग्रामलाई त्यही एक्टिभिटीहरूलाई फास्ट ट्र्याकिङ गरिएको छ। यसमा हेर्नुभयो भने अब त्यहाँ दुईटा पाथ थिए भने अघिल्लो नेटवर्क डायग्राममा अब 3वटा पाथ देख्नुहुन्छ यहाँ। अब फास्ट ट्र्याकिङ गरिसकेपछि अब कम्पेयर गर्नुभयो भने माथिको नेटवर्क डायग्राम र तलको नेटवर्क डायग्राम कम्पेयर गर्नुभयो भने टास्क डी र टास्क ई लाई सँगसँगै सुरु गरेका छौँ सिक्वेन्स चेन्ज गरेर। अब अघिल्लो नेटवर्क डायग्राममा चाहिँ सिक्वेन्सियल रूपमा गर्ने प्लान थियो टास्क डी र टास्क ए लाई, अब चाहिँ प्यारलल रूपमा गर्ने प्लान बनाइएको छ। अब यो केसमा अब यसलाई कम्प्रेस गरियो, शेड्युललाई फास्ट ट्र्याकिङ गरियो। कति कम्प्रेस भयो र कति प्रोजेक्ट ड्युरेसन कम भयो भन्दाखेरि पाथ ABEF has now 11 days. Path ABDF has 8 days. Path ACDF has 8 days. Path ABEF is the new critical path because it is the longest of 3 paths. ABEF is the critical path. त्यो चाहिँ क्रिटिकल पाथ भयो किनभने सबभन्दा बढी ड्युरेसन यसको छ।
ABEF critical path भयो. Fast tracking has reduced the critical path from 13 to 11 days. माथि हेर्नुभयो भने पहिला क्रिटिकल पाथको ड्युरेसन 13 डेज थियो, अब 11 डेज छ. यसरी फास्ट ट्र्याकिङ गरेर हामीले 2 डेज सर्टन गर्यौं. प्रोजेक्ट शेड्युललाई 2 डेज, टाइमलाइनलाई 2 डेज घटायौं, कम्प्रेस गर्यौं शेड्युललाई. यसरी शेड्युल कम्प्रेसन टेक्निक युज गरेर शेड्युलको प्रोजेक्टको ड्युरेसन घटाउन सकिन्छ. शेड्युलमा मात्रै घटाएर पुग्दैन, घटाइएको शेड्युल अनुसार विभिन्न स्ट्र्याटेजीहरू इम्प्लिमेन्ट गरेर रियल फिल्डमा इम्प्लिमेन्ट गर्नुपर्छ. अब यो स्लाइडमा चाहिँ कम्प्यारिजन देखाएको छ क्र्यासिङ र फास्ट ट्र्याकिङको क्यारेक्टरिस्टिक्सहरू के छन् र के डिफरेन्स छ भन्ने कुरा छ. अब क्र्यासिङको कुरा अघि नै गऱ्यौँ. यो चाहिँ मोर रिसोर्सलाई चाहिँ क्रिटिकल पाथ एक्टिभिटीहरूमा असाइन गर्ने हो. की क्यारेक्टरिस्टिक्स, कस्ट, यसले युजली कस्ट इन्क्रिज गराउँछ, बढी कस्ट लाग्छ र तर त्यति रिस्क जेनेरेट गर्दैन. र उदाहरणको रूपमा एउटा सिम्पल एक्जाम्पलको रूपमा एउटा पार्टी 10 जनाको लागि प्लान गरिएको थियो भने 12 जना आइदिए र फ्याक्टरको रूपमा 12 जना पनि आउन सक्छन् भनेर 12 जनाको लागि प्लान गर्नुपर्ने केसमा चाहिँ यसको उदाहरण दिन सकिन्छ क्र्यासिङको. फास्ट ट्र्याकिङको पनि त्यही हो. अघि एक्जाम्पलमा पनि डिस्कस गऱ्यौँ. डु एक्टिभिटिज इन प्यारलल देन द्याट वुड नर्मली बी इन सिक्वेन्स. यो चाहिँ फ्लेक्सिबल हुन्छ तर कस्ट इन्क्रिज गर्छ. पोटेन्सियल रिवर्क पनि हुनसक्छ. अघि नै मैले डिजाइन र कन्स्ट्रक्सनको प्यारलल गर्दाखेरि फास्ट ट्र्याकिङ गर्दाखेरि कस्तो प्रब्लम आउन सक्छ भन्ने कुरा ब्रिफली बताएको थिएँ. त्यस्तो क्षण आएको खण्डमा कस्ट पनि इन्क्रिज हुनसक्छ, रिस्क बढाउँछ यसले. र अब एडिसनल कम्युनिकेसन मेकानिजमहरू इस्टाब्लिस गर्नुपर्ने हुन्छ किनभने फास्ट ट्र्याकिङ गर्दाखेरि सिक्वेन्सियल. अब शेड्युलमा त एउटा टिपिकल कन्स्ट्रक्सन शेड्युलमा त मतलब 1200-1000 वटा एक्टिभिटीहरू हुन्छ. तीमध्ये लगभग 30 वटा एक्टिभिटीलाई नै फास्ट ट्र्याकिङ गर्न खोज्यो भने इट बिकम्स अ रियल कम्प्लेक्स म्याटर द्याट रिक्वायर्स एडिसनल कम्युनिकेसन एन्ड कोअर्डिनेसन एक्टिभिटिज. कन्क्लुजनमा अब लगभग अन्त्यतिर आइपुगिसक्यौँ हामी. अब धैर्यताका साथ यो चाहिँ मेरो प्रस्तुतिलाई सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु पार्टिसिपेन्ट्सहरूलाई. र कन्क्लुजनमा भन्नुपर्दाखेरि हामीले के डिस्कस गऱ्यौँ त? हाउ टु अपडेट द प्रोजेक्ट सेड्युल्स एन्ड युज देम टु मोनिटर एन्ड कन्ट्रोल द प्रोजेक्ट. यो कुरा गऱ्यौँ. अपडेट कसरी गर्ने, कसरी मोनिटर गर्ने र त्यो अपडेटेड सेड्युललाई चाहिँ मोनिटरिङ एन्ड कन्ट्रोलिङमा कसरी युज गर्ने भन्ने कुराहरू गऱ्यौँ. अन भ्यालु म्यानेजमेन्ट सिस्टमका कुराहरू गऱ्यौँ डिटेलमा. युज अफ अन भ्यालु म्यानेजमेन्ट इन्डिकेटर्स का कुराहरू गऱ्यौँ. प्लान भ्यालु, अन भ्यालु, एक्चुअल कस्ट, शेड्युल भेरिएन्स, कस्ट भेरिएन्स, एसपिआई, सिपिआई, इएसी, इटिसी, टिसिपिआई, यी सबै इन्डिकेटरका कुरा गऱ्यौँ. सिम्पल इन्डिकेटर, कम्प्लेक्स इन्डिकेटर सबैका कुरा गऱ्यौँ. शेड्युल एनालाइसिस एन्ड फोरकास्टिङका कुराहरू पनि गऱ्यौँ. प्रोजेक्टको फोरकास्टेड कम्प्लिसन डेट, कम्प्लिसन बजेट निकाल्न सकिने भयो. र लास्टमा शेड्युल कम्प्लिसनका कुरा गऱ्यौँ. र यति भन्दै म आफ्नो प्रेजेन्टेसन टुङ्ग्याउन चाहन्छु र सबैलाई फेरि पनि धन्यवाद. धैर्यताका साथ सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद सबै पार्टिसिपेन्ट्सहरूलाई. र यहाँहरूको केही क्वेसनहरू छन् भने पक्कै पनि आएका छन् होला मेसेजमा, त्यसको आन्सर दिने कोसिस गर्नेछु. धन्यवाद, नमस्कार. Thank you, sir. So हाम्रो क्वेसनहरू हेर्दाखेरि धेरै क्वेसनहरू चाहिँ हैन हाम्रो
practical example, real life application or के हुन सक्छ यो theoretically त हामी धेरै particular terms हरु देख्यौ हैन तर कसरी हुन्छ भनेर सुरुमा question आएको थियो त्यसलाई नै हामीले बिस्तारै as we went through the presentation धेरै question हरु चाहिँ हैन the smaller scale मा example हरु हाम्रो presentation मा पनि देखियो so त्यो question हरु त हामी लिदैनौ अरु specific question हरु पनि छ related to maybe budget versus time अनि अर्को चाहिँ हैन कुन tool use हुन सक्छ भनेर so त्यो specific question हरुलाई चाहिँ I think हामी अलिकति over त गइसकेका छौं तर we are still trying to हुन्छ नि धेरै over time नजाउँ भनेर नै कोशिश गरिरा छौं so like I said majority question हरु चाहिँ answer भइसकेको देखिया छ हैन अरुहरुलाई चाहिँ हामीले written response पनि यहाँहरुलाई present गर्ने छौं भनेर अघि पनि mention भयो and we will still do the same एउटा quick चाहिँ यमन sir if you can just point out the tools हामीले अब EVA को कुरा गर्यौ EVM को कुरा गर्यौ हैन हामी के tool available छ के छ हाम्रो option त्यति मात्र भन्दिनु भयो भने अनि त्यसपछि हामीले written response मा question हरुको answer चाहिँ हाम्रो attendee हरुलाई will present sir हजुरको mic mute मा छ सरी यो अर्न भ्यालु म्यानेजमेन्ट का टुलहरुको कुरा सोध्नु भयो हैन हजुर सर यो एउटा शेड्युलिङ सफ्टवेयरले सबै गर्छ अहिलेका शेड्युलिङ सफ्टवेयरहरु धेरै फिचर रिच छन् जस्तै प्रिमाभेरा ओराकलको एमएस प्रोजेक्टका शेड्युलिङ प्लेटफर्ममा यी सबै अप्सनहरु अवेलेबल छन् र मेन इम्पोर्टेन्स भनेको महत्त्वपूर्ण कुरा भनेको यसको कन्सेप्ट बुझ्ने हो स्ट्यान्डर्डलाई फलो गरेर यसको कोर कन्सेप्टलाई बुझेर एप्लाई गर्न सक्नु पर्यो यी सबै टुलहरु सफ्टवेयरमै छन् प्लानिङ सफ्टवेयरमा छन् फर एक्जाम्पल प्राइमाभेरा फर एक्जाम्पल एमएस प्रोजेक्ट yes thank you sir so हामीले यो प्रेजेन्टेसन को रेकर्डेड मटेरियल पनि साथसाथै यहाँहरुको स्पेसिफिक क्वेशनहरु कुनै छ भने त्यसको रिटन आन्सरहरु चाहिँ यहाँहरुलाई प्रस्तुत गर्ने छौं अहिलेको लागि हाम्रो टाइम पनि ख्यालमा राख्दै म हाम्रो नेक्स्ट एजेन्डातिर तर्फ जाँदै छु हाम्रो गेस्ट स्पिकरलाई निम्त्याउन चाहन्छु उहाँलाई इन्ट्रोड्युस गर्नु पर्दा चाहिँ मिस्टर निकोलस पाण्डे has more than 10 years of work experience in managing construction projects as project in charge in many international contracts specializing in highways, water supply, bridges, etc. He is the executive director of Kalika Constructions Private Limited. Mr. Pandey has received various professional awards including Best Contractor for the year 2010-11 and 11 and 12, awarded by the Federation of Contractors Association of Nepal, and Best Contractor of the year 2015, 2017 and 2018, awarded by the Asian Development Bank. Mr. Pandey is the Senior Vice President of Federation of Contractors Association of Nepal, the only umbrella organization of over 17,000 active contractors of Nepal. He was former second vice president from 2016 to 2018 of International Federation of Asian and Western Pacific Contractors Association, past president of Nepalese Young Entrepreneurs Forum, member of Young Presidents Organization, past president of Youth Community for Nepalese Contractors and National Council member at Confederation of Nepalese Industry. Mr. Nicholas Pandey, welcome to our session, and please give us your valuable inputs. Thank you. Thank you, Triptiji, for that long and wonderful introduction. Am I audible right now? I think I have a little problem with my internet lately, so you can just give me a thumbs up then if you can hear me. We can hear you. Thank you. Thank you, Nirola sir. Amazing tools on value analysis schedule updates. I mean, I think these two tools are one of the most important tools for managing engineers and architects. The reason I'm saying managing engineers and architects is because, like, when you talk about projects, for me there are 4 major inputs in a project. Like we call 4M: manpower, machine, money, and material. And if we can plan, manage, and control these inputs, then I think the result is a successful project on time,
So whenever you talked about schedule updates and then earned value analysis, and when you talked about those two, Primavera and Microsoft the project, what from my experience is working in different projects, working with the consultant engineers, with the employer, that is the Nepal government of Nepal employees and contractors, my fellow contractors. We use Microsoft Project and we use Primavera, but I think the only the major roles of these two tools to code. For instance, like on Microsoft Project or Primavera. So let's say it's a 2-year project. We have all those different tasks, and we divide them in 2 years with, of course, the holidays and this and that there. And then we give it to our consultant. It could be like between the client and the client and the contractor, and that's about it. And the next month we use that tool again, and then what is our progress, and schedule, are we lagging, or are we on time, and this and that, and then that's it. And after 6, they will accommodate all the tasks in the completion. And we again make a different work schedule. But what you've told today, Mr. is not just about planning and reporting, but I think this is about managing and controlling at the same time. Because like when we talk about talk about the projects, I think like how we plan it, how we manage it, and because if we just plan, then we might not have a successful project end. So when you said schedule update, so I think it's very important that we look schedule and then, but we plan when you're setting your work schedule, we will coincide the number of tasks, number of manpower that's required at that particular time of the year or the month, so that we would plan and manage and control all those resources. May it be, let's say, like if you're building a house, then if we're doing your structure, then what kind of RMC am I going to need, and what volume of RMC am I going to need in which week of what month? So that way, like I think like a lot of control and then managing resources can be done. I would not like to go into a lot of details because Mr. Nirola, you went to extensive detail on all those, but I think what I can tell, like I'm not sure what kind of audience we have, what kind of diverse audience we have, but I'm sure like there are lots of young engineers and architects out there, or even like architects and engineers who are more experienced than me or to enable their businesses. Because look at us right here, right now, like because of COVID, because of this COVID phenomena, we are here in our own desktop. So this kind of with a software developer to make a very customized software whereby I can also plan, manage, and execute actually run over time, so that I can foresee the future, foresee the cost overrun now, and then I would know where I can play around, whether it would be my human resources or my financial, and I can actually sort of like improvise so that I would not run overtime and off
project. So you use the components in your project to be reporting to you, collecting data, and inputting it in this particular software you would like to say. So what I've done in my company, I've tidied performance of every year key performance indicators or tasks to all the components, all the people, all the manpower of particular project, so that they would not forget to report on a daily basis and put the input in the software, so that on the other end, I might not be on the site, but like I would get every work detail, every progress, every setback, staying in Kathmandu or anywhere else in the world, so that I can promptly and then I could, like, at any given time of the day, reschedule, replan, and what Mr. Nirola said, the earned value analysis, schedule updates, and all these tools can be used, so that my project would not go overrun, would not overrun time, or at least overrun time as I would not want it to be. So I guess like this would be it from my side for today, because like again said, like Mr. Nirola had a lot to say, but I'm very much excited that this tool is a very promising tool, and I think like not just older or the experienced engineers, but the younger engineers and architects, if you equip yourselves with these kind of tools, then it won't be a long time before you become managing architects or managing engineers, and you would actually be a very valuable asset to your companies if you're an employee, and you yourself be a very valuable asset to your own company if you are an employer. Thank you so much. Thank you so much, sir. So definitely we have learned that reporting is very essential when you're working in a project environment. Schedule management is very essential because we are dealing with resource management, schedule ma time ma sabai kura kasari sakaune bhanera. So this is a very vast topic. We have our guest speaker and our presenter, they have tried to incorporate as much information as possible yo hamro session ko timing ma. And thank you all for staying. I mean, alikati time-wise, alikati over gaye pani. We hope you have learned, you have something to take away from today's session. So to close the session officially, ma feri pani Mr. Rajiv Thapa lai nimtaउँदैछु. He is again the Director of Operations and Procurement and Nepal Country Representative for CDM Smith. Sir, please go ahead and close the session first. Thank you. Thank you, Trupti. सुरुमा म आजको प्रेजेन्टर्स यमन्तजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ एउटा कम्प्लेक्स टपिक यो स्केड्युल्स एन्ड अर्न भ्यालु म्यानेजमेन्टलाई यो छोटो समयमा वेबिनार मार्फत जुन डिटेलमा चाहिँ यसलाई एक्सप्लेन गर्ने उहाँले कोसिस गर्नुभयो, त्यो साह्रै नै सराहनीय थियो। थ्याङ्क यू भेरी मच। त्यस्तै आजको कार्यक्रममा हाम्रो धेरै एक्सपिरियन्स र यो हाम्रो फेडरेसन अफ कन्ट्राक्टर्स एसोसिएसन अफ नेपालको सिनियर भाइस प्रेसिडेन्ट निकोलस पाण्डेजीले आफ्नो महत्त्वपूर्ण समय दिई आफ्नो एक्सपिरियन्स सेयर गरिदिनु भएकोमा उहाँप्रति पनि हाम्रो धेरै धेरै हार्दिक धन्यवाद छ। थ्याङ्क यू भेरी मच। अनि आजको कार्यक्रममा पार्टिसिपेट गर्नुहुने सम्पूर्ण अटेन्डिजलाई पनि हाम्रो धेरै धेरै धन्यवाद छ। यहाँहरू मोस्ट अफ यु आर रिपिट पार्टिसिपेन्ट्स, जुन चाहिँ एक्चुअली रियली मेक सेन्स। हाम्रो यो 11वटा वेबिनार चाहिँ अलमोस्ट टाइड अप छ। ओभरअल हेर्ने हो भने इन्डिभिजुअल सेसन लिँदाखेरि पनि फाइदा त हुन्छ, तर सम्पूर्ण सबै सेसनहरू लिँदाखेरि चाहिँ यो कन्स्ट्रक्सन म्यानेजमेन्टको चाहिँ विभिन्न एस्पेक्ट्सहरूलाई हामीले कभर गरेका छौँ। अहिलेको कन्टेक्स्टमा चाहिँ सुरुवात हामीले चाहिँ हेल्थ एन्ड सेफ्टीबाट गऱ्यौँ यो कोभिड-19 को सिचुएसनमा, त्यसपछि डिजाइन, अनि त्यसपछि कम्युनिटी इन्गेजमेन्ट, इन्भाइरोमेन्टल सस्टेनेबिलिटी, अनि लास्ट उसमा प्लानिङ स्केड्युलिङको कुरा गरेका थियौँ। अहिले हामीले स्केड्युलिङ र अर्न भ्यालु म्यानेजमेन्ट, यो चाहिँ प्रोजेक्ट कन्ट्रोल्सको चाहिँ एकदमै टेक्निकल हिसाबले एकदमै महत्त्वपूर्ण टुलहरू हो। हामी प्रोजेक्ट म्यानेजमेन्टले चाहिँ अब प्रोजेक्टको चाहिँ एउटा 3टा कन्स्ट्रेन्ट्सहरू हुन्छ होइन, स्कोप, स्केड्युल र कस्ट। यो 3टालाई चाहिँ हामी म्यानेज गर्न खोज्छौँ। त्यो 3टालाई म्यानेज गर्ने जुन प्रोसेस उहाँले अहिले
यमन्तेजीले जुन एक्सप्लेन गर्नुभयो मलाई जहाँसम्म लाग्छ यहाँहरू सबैलाई यो इन्ट्रेस्टिङ लाग्यो र युजफुल पनि भयो होला र प्लस यहाँहरूलाई अपर्च्युनिटिज छ क्वेसन्स गर्नलाई विल बी भेरी ह्याप्पी टु टेक यु क्वेसन्स एन्ड प्रोभाइड यु मोर इन्फर्मेसन अनि अब त्यस्तै प्रोजेक्ट म्यानेजमेन्टमा हाम्रो लास्ट टाइम चाहिँ धेरै क्वेसन्सहरू आएको थिए अब हामीले यो टेक्निकल म्यानेजमेन्टको कुरा गरिरहेको छौँ अब त्यसमाथि अब यसमा यो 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 प्रोजेक्ट कन्ट्रोल्समा हामीले रिस्क म्यानेजमेन्ट कम्युनिकेसन्स म्यानेजमेन्टहरू छँदै छ प्रोजेक्ट म्यानेजमेन्टको इन्टायर स्कोपलाई हेर्ने भने हामीले स्टेक होल्डर म्यानेजमेन्ट प्रोक्योरमेन्ट म्यानेजमेन्ट यिनीहरू पनि एकदमै इम्पोर्टेन्ट कुराहरू इम्पोर्टेन्ट आस्पेक्ट्सहरू हुन् यो सबैलाई कम्बाइन गर्दाखेरि चाहिँ हामीले एउटा सक्सेसफुली प्रोजेक्ट चाहिँ जुन डिफाइन गरेको थियो एज प्लान्ड चाहिँ हामीले डेलिभर गर्न सक्छौँ इन आइडियल सिनारियो समटाइम्स चाहिँ सायद अब अलिकति स्केड्युल अलिकति ढिलो हुन सक्छ कि कस्ट अलिकति माथि जान सक्छ कि भन्ने कुराहरू हो जहाँसम्म स्कोप छ स्कोपको चाहिँ अब विथ क्वालिटी कम्प्लिट गर्ने कोसिस गर्नुपर्छ र इफेक्टिभ प्रोजेक्ट म्यानेजमेन्ट भयो र यो विभिन्न नलेज एरियाजलाई चाहिँ इफेक्टिभली इम्प्लिमेन्ट गर्न सकियो भने चाहिँ हामीले चिताएको जस्तो प्रोजेक्ट चाहिँ विदिन स्कोप विदिन टाइम विदिन कस्ट अचिभ गर्ने चान्सेस धेरै हाई हुन्छ र हाम्रो सिडिएम स्मिथको अनुभव पनि हामीले धेरै ठुल्ठुलो प्रोजेक्टहरू चाहिँ बिफोर टाइम विदिन बजेट हामीले कम्प्लिट गर्न सकेका छौँ गर्दाखेरि यो टेक्निक्सहरू एकदमै इम्पोर्टेन्ट छ र आशा गर्छु यहाँहरूले चाहिँ आजको कार्यक्रमलाई चाहिँ इन्जोय पनि गर्नुभयो होला र यहाँहरूको लागि चाहिँ सूचनामूलक युजफुल पनि रह्यो होला त्यस्तै हाम्रो यो 11वटा वेबिनार सिरिजको बुधबार चाहिँ हामी अब अलिकति टेक्निकल क्वालिटी एस्योरेन्स त्यसलाई कभर गर्छौँ र आशा गर्छु यहाँहरू त्यसलाई फेरि जोइन गर्नुहुनेछ मैले समयलाई विचार गरेर म धेरै समय लिन चाहन्न वी have already exceeded time तर आजको टपिक पनि त्यतिकै कम्प्लेक्स थियो एट द एन्ड हाम्रो यो वेबिनार अर्गनाइज गर्ने लजिस्टिकली सपोर्ट गर्ने हाम्रो तृप्ति गिरी हुनुहुन्छ अर्जुन कुमारजी हुनुहुन्छ हाम्रो कम्युनिकेसन स्पेशलिस्ट रवि श्रेष्ठ हुनुहुन्छ आइटी स्पेशलिस्ट त्यस्तै शिव हुनुहुन्छ आइटी स्पेशलिस्ट उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम यही अन्त गर्ने अनुमति चाहन्छु धन्यवाद थ्याङ्क यू नमस्ते